र त्यो चाहिँ एउटा सायद छुट्टै छ क्यारे हाम्रो त्यसमा यो रिभ्यू अफ लिटरेचर हैन के हो कसरी गर्ने हैन भन्ने कुरामा अलिकति डाक्टर वाग्लेले केही छुनुभयो जस्तो लाग्छ त्यो मेथोडोलोजी पार्टमा तर त्यो त्यो आफै पनि एउटा छुट्टै स्वतन्त्र हैन अवयव अङ्ग भएको कारणले गर्दाखेरि हामीले सायद त्यो पाटोलाई चाहिँ छुटाएछौँ यति मैले निवेदन गरेँ कहाँबाट मैले सुरु गर्न यहाँको अनुमति मागे भने हामीले रिसर्च चाहिँ किन गर्छौँ त्यहीबाट सुरु गर्छु रिसर्च गर्नुको मुख्य तात्पर्य धेरै लिटरेचरहरूले के भन्दा रहेछन् भने we have to make change happen त्यही नै हो रिसर्च त्यसैले how can we make change happen परिवर्तन अवश्यम्भावी छ भन्छौँ हामीहरू तर अवश्यम्भावी परिवर्तनलाई कसरी सहज बनाउने कसरी सम्भव बनाउने होला त्यो कसरीको उत्तर चाहिँ रिसर्चले दिँदो रहेछ त्यसैले गर्दाखेरि हामीले रिसर्चलाई चेन्जको अर्को पर्यायवाची शब्दको रूपमा पनि हेर्दा रहेछौँ किनभने संसारमा जति पनि परिवर्तनहरू भए स्थायी परिवर्तन भन्छु म ती स्थायी परिवर्तनहरूको पछाडि रिसर्च छ त्यो रिसर्चले नै ती परिवर्तनहरूलाई स्थायित्व दिएको छ त्यसकारणले रिसर्चको मन्त्र के रहेछ भने मेक चेन्ज ह्यापन त्यसलाई तपाईले चेन्ज सहज सम्भव गराउनु पर्छ यदि भएन भने फेरि रिसर्च भएन त्यो किनभने अब रिसर्च हाम्रो जुन दुईटा शब्द मिलेर बनाएको छ नि त एउटा प्रिफिक्स अर्को भर्ब एभ्रिथिङ इज देयर अराउन्ड अस अब यो स्पिरिचुअलिज्मको दृष्टिकोणबाट हेर्दाखेरि त्यो बुझिन्छ हाम्रो वरिपरि सबै चिज छ भनेर खोज्नु पर्यो थाहा पाउनु पर्यो त्यताप्रति सचेत हुनु पर्यो रिसर्चले त्यो सचेतताको बाटो अपनाउने हो र देखाइदिने हो त्यसकारणले गर्दा चेन्जलाई संसारमा यसरी पनि परिभाषित गरिएको छ द ओन्ली पर्मानेन्ट थिङ इन द वर्ल्ड इज चेन्ज हामीले रिसर्चलाई के भन्यौँ मेक चेन्ज ह्यापन भन्यौँ अनि चेन्जलाई के भन्यौँ द ओन्ली पर्मानेन्ट थिङ इन द वर्ल्ड इज चेन्ज भन्यौँ त्यसो भने चेन्जलाई हामीले अनिवार्य एउटा आवश्यकताको रूपमा लिनै पर्यो भने चेन्जका नि प्रक्रियाहरू चाहिँ छन् कसरी त्यो चेन्जलाई सहज सम्भव बनाउने त अब रिसर्चको एउटा पर्यायवाची शब्द हो भने त्यसलाई कसरी सहज र सम्भव बनाउने भन्ने कुरा विचार गर्दाखेरि तीनटा कुराहरूबाट जाँदो रहेछ चेन्ज चाहिँ चेन्जलाई कसैले सुरुवात गर्नु पर्यो अनि त्यो सुरुवात गरिसकेपछि कार्यान्वयनमा लानु पर्यो र कार्यान्वयनमा लैसकेपछि संस्थागत गर्नु पर्यो चेन्जका यी प्रक्रियाहरू भए अब रिसर्चका पनि यिनै प्रक्रियाहरू हुन् हामी रिसर्चेबल प्रब्लमको छनौट गर्छौँ त्यो चाहिँ इनिसिएसन अफ रिसर्च हो रिसर्च प्रब्लम फेरि कस्तो हुनु पर्यो रिसर्चेबल हुनु पर्यो अनुसन्धान योग्य हुनु पर्यो चकलेट मिठो हुन्छ भनेर अनुसन्धान गर्नु भएन सहज कुरा हो देखिएको कुरा भोगियो नि कसैले चाहिँ चकलेट परापूर्व कालमा खायो मिठो रहेछ भन्ने थाहा पायो त्यसकारणले त्यो सत्य चाहिँ इस्टाब्लिस भइसक्यो फेरि तितो चकलेटको पनि आविष्कार हुँदैछ यो यहाँलाई थाहै छैन अब त्यो चकलेट तितो पनि हुन्छ भन्ने सत्य पनि स्थापित हुँदैछ त्यसको लागि पनि हामीले रिसर्च गर्नु पर्यो तितो पनि रहेछ मिठो पनि रहेछ है त्यो भन्नुको मतलब के भने अब त्यसको भनौँ न त्यो जुन सत्यता छ त्यो छ त्यहाँ तर त्यो छ भन्ने कुराको एहसास महसुस अथवा त्यसलाई हामीले यो छ भनेर अनुभूत गर्ने प्रक्रियालाई चाहिँ रिसर्चको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ लानुपर्ने रहेछ त्यसले गर्दाखेरि पहिलो हाम्रो रिसर्चको जड कहाँ गएर ठोकिँदो रहेछ भने रिसर्चेबल प्रब्लममा धेरै साथीहरू यहाँ हुनुहुन्छ रिसर्च गर्दै थाकेका पनि हुनुहुन्छ रिसर्च गरेर थाक्नु हुँदैन कहिले पनि थाकियो भने फेरि परिवर्तन रोकिन्छ यति मैले निवेदन गरेँ र त्यही परिवर्तनकै सिलसिलामा मैले तीनटा चरणको कुरा गर्दै थिएँ र हाम्रो रिसर्चको पनि तीनटा चरणको कुरा गर्दै थिएँ पहिलो चरणको कुरा मैले निवेदन गरेँ रिसर्चेबल प्रब्लमबाट त्यो चरण सुरु हुन्छ त्यो प्रब्लमको इन्भेस्टिगेसन इम्प्लिमेन्टेसनको चरण हो र प्रब्लमको जुन सल्युसन हुन्छ रेमेडी हुन्छ
है अथवा त्यो समस्या अथवा शोधको जुन शीर्षक हो त्यो शीर्षकको उत्तर प्राप्ति हुन्छ। त्यो उत्तर प्राप्ति भएपछि त्यसले संस्थागत स्वरूप ग्रहण गर्छ। अब उत्तर प्राप्ति भइसकेपछि त्यो उत्तर त्यो रिसर्चरको उत्तर मात्र होइन, त्यो संस्थाको पनि उत्तर हो, देशको उत्तर हो, त्यो युनिभर्सिटीको उत्तर हो। जहाँ जहाँ होइन त्यो उत्तर कामयाबी हुन्छ, त्यो सबैको लागि होइन एकदमै काम लाग्ने कामयाबी खालको होइन एउटा के अरे भनौँ न प्रब्लम सल्भरै भनेर भनौँ। त्यसो गर्न चाहिँ चेन्जका यी प्रक्रियाबाट रिसर्च पनि गुज्रने भएको कारणले गर्दाखेरि रिसर्चलाई चाहिँ हामीले तिनटै चरणबाट अगाडि बढाउनुपर्छ भन्ने मैले निवेदन गरेँ। अब जहाँसम्म रिभ्यू अफ रिलेटेड लिटरेचर भन्ने छ, यसमा यो रिलेटेड भन्ने शब्द जोडिन आयो र धेरै साथीहरूले चाहिँ यो रिभ्यू गर्दाखेरि रिभ्यू भनेको समीक्षात्मक होइन पुनरावलोकन हो भन्ने चलन रहेछ धेरै होइन सोसल साइन्सहरूमा, विभिन्न साइन्सहरूमा यो कुरा देखिन्छ। रिसर्चको पर्पसले चाहिँ गरिने जुन रिभ्यू हो त्यो रिभ्यू समीक्षात्मक चाहिँ होइन। त्यो खालि के हो भने हामीले आफ्नो अध्ययन शोधको जुन विषयवस्तु हो त्यो अध्ययन र शोधको विषयवस्तुलाई सपोर्ट गर्नको लागि आफूले उठाएको मुद्दाको होइन लाई बल दिनको लागि गरिने पुनरावलोकन हो। त्यसको नामै रिभ्यू भनेको के भ्यू इज अलरेडी देयर, तर हामीले त्यसलाई रिभ्यू गर्नुको मतलब के भने मैले उठाएको शोधको जुन मुद्दा छ त्यो मुद्दालाई सपोर्ट गर्नको लागि अरू त्यस्ता विषयवस्तु कतै छन् कि वरिपरि छन् कि भनेर खोज गरिन्छ र त्यो खोज गर्दाखेरि सम्बद्ध खोज गरिन्छ, असम्बद्ध खोज गरिँदैन। त्यसले गर्दा यसलाई हामीले रिलेटेड भनेर भन्न पुगेका हौँ खास भन्ने भने। त्यसमा चाहिँ रिलेटेड भन्ने शब्द अनिवार्य रूपले त्यहाँ किन राखिनुपर्ने रहेछ भने नलेज इज पावर हामी भन्छौँ, तर कति नलेज लिने भन्ने कुरा हामीले त्यसको पनि परिधि निर्माण गर्नुपर्ने रहेछ। संसारमा धेरै नलेज छ, 20-25 वर्ष अगाडि चाहिँ हरेक 10 वर्षमा ज्ञानको विस्फोट हुन्छ भन्थ्यौँ। त्यसपछि त्यो 20-25 वर्ष अगाडिको कुरो चाहिँ ठ्याक्कै हरेक 10 वर्षमा चेन्ज हो भने 5 वर्षमा झऱ्यो, 5 वर्षबाट 2.5 वर्षमा झऱ्यो, 2.5 वर्षमा अहिले हामी 21औं शताब्दीको पूर्वार्धतिर होइन हामी छौँ र यसमा अहिले 1 वर्षमा झरेको। यसको मतलब के भने त्यो रिसर्च होइन अथवा जुन ज्ञानको विस्फोट छ त्यो ज्ञानको विस्फोट चाहिँ हरेक वर्षमा भइरहेछ र अब प्रविधिमय अहिले अब हाम्रो जुन स्थिति छ त्यो स्थितिले गर्दा हामी प्रविधिमय बन्न बाध्य पनि भइरहेछौँ र त्यस्तो स्थितिमा यसले अझ यो प्रविधि जति गहिरोसँग भित्रिन्छ हाम्रो जनजीवनमा, हाम्रो दैनिकीमा रिसर्च चाहिँ अझ चाँडो हुँदै जान्छ र ज्ञानको विस्फोट अझ तीव्रतर रूपमा अगाडि बढ्छ। अब त्यो ज्ञानको विस्फोटभित्र कहाँ हामीले आफूलाई पसाल्ने खोज्ने त्यो कुरा हामीले पहिले तय गर्नुपर्ने हुन्छ। त्यो तय गर्ने तरिका भनेको सम्बद्धता खोज्ने हो, रिलेसन खोज्नु पर्यो। मैले अध्ययन गर्न खोजेको विषयवस्तुसँग सम्बद्ध असम्बद्ध होइन, सम्बद्ध कतिपय कुराहरू मैले खोज गर्न सक्छु, पाउन सक्छु, जसलाई मैले रिलेट गर्न सक्छु। त्यो हिसाबले हामीले खोजी गर्नुपर्ने हुन्छ र त्यो खोजलाई नै सम्बद्धता भनेर हामीले भन्छौँ। अरू असम्बद्धतातिर हामी लाग्यौँ भने फेरि त्यो ज्ञानको विस्फोटभित्र हामी पनि हराउँछौँ, कता लग्छौँ हाम्रो छवि चाहिँ त्यही गुम हुन्छ। त्यसैले गर्दाखेरि रिभ्यू अफ रिलेटेड लिटरेचर भन्नुको कारण चाहिँ त्यही नै हो। र धेरै जसो अब धेरै विधाहरूमा चाहिँ लिटरेचर रिभ्यू मात्रै भन्ने पनि छ। लिटरेचर रिभ्यू भन्ने बित्तिकै लिटरेचर त थाहा छ, असीमित छ है, र कहाँ कुन हदसम्मको चाहिँ लिटरेचर हामीले रिभ्यू गर्ने हो त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यसको अगाडि एउटा विशेषण हुनु न रिलेटेड भनेर जोडिनुको मुख्य कारण चाहिँ त्यही हो। र मैले संक्षिप्तमा लिटरेचर रिभ्यूको बारेमा के निवेदन गर्न चाहन्छु भने धेरै तरिकाले लिटरेचर रिभ्यू गर्न सकिन्छ आफ्नो सम्बद्धता जनाउनको लागि, खोजी गर्नको लागि। त मूलत अहिले अभ्यासमा आएका 3टा तरिकाहरू छन्। मेरो विचारमा डक्टर वाग्लेले पनि अलिकति छुनुभयो जस्तो लाग्छ यसलाई। एउटा चाहिँ छुने तरिका होइन पुनरावलोकन तरिका के रहेछ भने हाम्रो थ्योरिटिकल होइन, कहाँबाट सुरु गर्ने त भन्दा थ्योरीबाट थ्योरिटिकल रिभ्यू भन्छौँ हामीहरू होइन। त्यो थ्योरिटिकल रिभ्यू भनेको के भने
मेरो अध्ययनको विषयवस्तुलाई मिल्ने खालको थ्योरिजहरू उपलब्ध छन् कि छैनन् भनेर पहिला खोजी गर्नु पर्यो। त्यो खोजी मात्र गरेर भएन र त्यो थ्योरिटिकको जुन अप्रोच छ, दृष्टिकोण छ, भिजन अथवा जे छ नि अवधारणा, त्यो अवधारणा र मैले प्रयोग गर्न खोजेको अवधारणाको बिचमा सान्निध्यता अथवा तादात्म्यता छ कि छैन, त्यो पनि मैले हेर्नुपर्ने हुन्छ। त्यो म हेर्छु र त्यो हेर्ने क्रममा मैले मेरो पहिलो प्रवेश चाहिँ कतातिर हुन्छ त, थ्योरीतिर हुन्छ। थ्योरिज आर स्टेटमेन्ट्स हैन। थ्योरिज भनेको के त, भनाइहरू हुन् नि त वास्तवमा। कतिपय टेस्टेड छन्, कतिपय चाहिँ एसम्प्टिभ छन्। जो भनौँ न परीक्षणमा खर उत्रेका छन् ती स्थापित हुन जान्छन्। जो एसम्प्टिभ छन् केही समयसम्म विचार निर्माण गर्ने काममा ती रहन्छन् र अरू थप विचारहरू आइसकेपछि ती फेरि पुनर्परिभाषित हुन्छन् अथवा पुनर्परिमार्जित पनि हुन्छन्। त्यसैले गर्दाखेरि मेरो विषयवस्तुको लागि उपयुक्त थ्योरी कुन हुन सक्छ र त्यसको वरिपरि सम्बद्धता जनाउने अरू थ्योरिटिकल कन्सिडरेसन्स अप्रोचहरू के हुन सक्छन् भनेर सुरुदेखि नै अलिकति छनौटबाजिताको सिद्धान्त हामीले अपनाउनु पर्छ होला। छनौटबाजिता भन्ने बित्तिकै थ्योरिजहरू पनि प्रशस्तै छन्। यी प्रशस्त थ्योरिजहरूमा हामीले मलाई मेरो अध्ययनको जुन विषयवस्तु छ, शोधको विषयवस्तु छ, खोजको विषयवस्तु छ, त्योसँग सम्बद्धता, त्योसँग अलिकति नजिकको सम्बन्ध देखाउने खालका थ्योरिजहरू कुन छन्, मैले पहिला त्यो सर्च गर्नु पर्यो, खोज्नु पर्यो। किताबबाट खोज्न सकिन्छ, इन्टरनेटको माध्यमबाट गर्न सकिन्छ होइन, अथवा पुराना होइन जुन स्थापित दस्तावेजहरू हौँ ती स्थापित दस्तावेज आदितिरबाट पनि त्यो खोज्न सकिँदो रहेछ। त्यसैले गर्दा चाहिँ एउटा पहिलो रिभ्यूको दृष्टिकोण के भने थ्योरिटिकल अप्रोच हो। कस्तो रिभ्यू गर्ने, थ्योरिजहरू गर्ने। कस्ता थ्योरिजहरू रिभ्यू गर्ने, हाम्रो लागि उपयुक्त सम्बद्ध देखाउने खालका र मेरो मुद्दा, मेरो विषयवस्तु, मेरो जुन समस्या छ, मेरो जुन शीर्षक छ त्यसलाई बल दिने खालका अथवा त्यसको अवधारणालाई, जुन अवधारणा मैले अगाडि सार्न खोजेको छु त्यो अवधारणालाई सपोर्ट गर्ने खालका त्यस्ता थ्योरिजहरूमा चाहिँ मैले रिभ्यू गर्नुपर्ने हुन्छ। र अरू थ्योरिजहरू रिभ्यू गर्दाखेरि फेरि मेरो दिमाग चाहिँ चक्कर आउँछ, ओहो यो पनि हेर्दा राम्रै देखिन्छ, अर्को पनि हेर्दा राम्रै देखिन्छ। र त्यो भुलभुलाइमा पस्दा पस्दै हामी फेरि हराउँछौँ र हाम्रो चाहिँ निश्चित जुन अवधि हुन्छ त्यो अवधिभित्र हाम्रो अनुसन्धान कार्य चाहिँ पुरा गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि थ्योरिटिकल रिभ्यू भन्ने बित्तिकै मैले अध्ययन गर्न खोजेको विषयवस्तुसँग नाता राख्ने, सम्बद्धता देखाउने, सान्निध्यता देखाउने खालको है थ्योरी छनौट गर्नुपर्ने हुन्छ। यसलाई हामीले चाहिँ छनौटबाजिताको सिद्धान्त पनि भन्छौँ। तपाईँहरू छनौट प्रिय हुनुपर्छ होइन। छनौट प्रिय हुनुभयो भने दुःख कम पाउनुहुन्छ। छनौट प्रिय हुनु भएन भने हुन त ज्ञानको सागरभित्र पस्नुभयो भने त्यहाँ डुबुल्की मार्दै मार्दै जिन्दगी सिद्धिन पनि सक्छ। त्यसो चाहिँ नगरौँ। जिन्दगी छोटो छ, ज्ञानको विश्व विशाल भइरहेछ, सबैतिर हराउँदा हराउँदै हामीले आफ्नो गन्तव्यलाई पनि तय गर्न सक्दैनौँ। यसले गर्दाखेरि हामीले हाम्रो विषयवस्तुलाई, मुद्दालाई, अध्ययनको खोजको जुन विषय शीर्षक छ त्यो शीर्षकलाई सहयोग गर्ने खालका सिद्धान्तहरू होइन, सैद्धान्तिक दृष्टिकोण के छन् भनेर खोजी गरौँ र जुन नजिकको सम्बन्ध राख्ने खालका हुन्छन् तिनीबाट हामीले अवधारणा, तिनको अवधारणालाई होइन सापट लिने हो। थ्योरिटिकल रिभ्यूको काम चाहिँ यही हो। अर्को रिभ्यू छ, हामीले त्यसलाई इम्पेरिकल रिभ्यू भन्छौँ। इम्पेरिसिजम भनेको अब यसले यो तथ्य सत्यमा आधारित भएर प्रमाणित भइसकेको कुरा हो। प्रमाणित भइसकेको मतलब यो अनुसन्धाताले अनुसन्धान गरेर स्थापना गरिसकेको होइन अनुसन्धान हो, अथवा अनुसन्धानात्मक विवरण हो, अनुसन्धानात्मक प्रतिवेदन हो, अनुसन्धानात्मक प्रतिवेदन आदि इत्यादि हो। त्यस्तोमा अब त्यसो भने तपाईँले हामीले गर्न खोजिरहेको जुन रिसर्च छ र त्यो रिसर्चको अनुसन्धानात्मक पक्षले के माग गर्दछ त भनेर त्यससँग मिल्दा जुल्दा अनुसन्धानहरूलाई खोज्नुहुन्छ। यो बेलामा थ्योरिजहरूलाई होइन। अनुसन्धानहरू भनिसकेपछि अहिले अब कोभिड-19को इम्प्याक्टको अनुसन्धान भएको छ भने र यदि यहाँले कोभिड-19को इम्प्याक्टको बारेमा अध्ययन गर्न खोज्नुभयो भने त्योसँग सम्बन्धित प्रयोगात्मक अथवा अध्ययन गरिएका, अनुसन्धान गरिएका त्यस्ता शीर्षकहरू, प्रतिवेदनहरू, खोजहरू होइन
लेखहरू कहाँ छन्, प्रकाशित भएको छैन त्यो हेर्नुपर्ने हुन्छ। र यो मूलतः प्रकाशित अवस्थामा हुनुपर्ने हुन्छ। यो डकुमेन्टेड हुनु पर्यो अनलाइन रूपमा अथवा हार्ड प्रिन्टमा होइन, र कुनै न कुनै रूपमा चाहिँ यो डकुमेन्टेड हुनु पर्यो। त्यो डकुमेन्टेड इन्फर्मेसनलाई तपाईँले अनुसन्धानको दृष्टिकोणबाट हेर्नु भएपछि त्यो इम्पेरिकल बन्न जान्छ। तर हामीले हेर्दैमा त्यो बन्न जाने त होइन, र त्यसले तथ्यको उजागर गरेको गरेन, तथ्याङ्कहरूलाई मिथ्याङ्क हुनबाट रोक्यो कि रोकेन होइन। इम्पेरिसिजमको मेजर क्यारेक्टरिस्टिक भनेको के हो भने तथ्याङ्कलाई मिथ्याङ्क हुनबाट बचाउँ। मिथ्याङ्क भनेको हाम्रो मनोगत होइन, धारणा पनि हो। हामीलाई जे मन लाग्छ त्यो कुरा हामी भनिदिन्छौँ, त्यो मिथ्याङ्क हुन्छ, त्यसलाई तथ्याङ्क बनाउन कोसिस गर्छौँ, तर त्यो साध्य हुँदैन होइन, सम्भव हुँदैन। त्यसो दोस्रो लिट्रेचर होइन, दोस्रो लिट्रेचरको तौर तरिका भनेको के रहेछ त भन्नुहुन्छ भने अनुसन्धानात्मक विवरणहरू, अनुसन्धानात्मक तथ्यहरूलाई समेटेर बुझाइएका, लेखिएका, प्रकाशित भएका जति पनि होइन अनुसन्धानमूलक केही कृतिहरू छन्, त त्यो कृतिहरूको यहाँहरूले पुनरावर्तन गर्नुपर्छ। अब यो पुनरावर्तन गर्दाखेरि हामीले फेरि याद गर्ने कुरो के हो भने सम्बद्धताको कुरा। धेरै चिजमा अनुसन्धान गरिएको छ र त्यो सबै अनुसन्धान पढेर साध्य हुँदैन। त्यसले गर्दा कुन अनुसन्धानात्मक कृतिहरू मैले हेर्छु त भन्दा मेरो अनुसन्धानको जुन आशय छ र त्यो आशयसँग सम्बद्धता जनाउने होइन लिट्रेचर, जुन रिसर्च बेस्ड लिट्रेचर हो। अघिको थ्योरी बेस्ड हो, अहिलेको चाहिँ रिसर्च बेस्ड हो। अब थ्योरिज आर जेनेरिक स्टेटमेन्ट होइन, मैले सुरुमा यही निवेदन गरेँ। त्यस कारण यो दोस्रो चरणको जुन रिभ्यू यहाँले गर्नुहुन्छ र दोस्रो चरणको रिभ्यू गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो त भने त्यो जुन रिभ्यू गरिरहेको विषयवस्तु छ, इज द्याट रिसर्च होइन, अनुसन्धान गरेर स्थापित भएको सत्यतिर खोज गर्दैछु कि मैले छैन, त्यो कुरा पहिला तय गर्नु पर्यो। र दोस्रो कुरा मेरो विषयसँग यसको सान्निध्यता के छ, यसको नजिकको साइनो छ कि छैन। साइनो नै छैन भने त्यसलाई जतिसुकै राम्रो इम्पेरिकल रिसर्च भए पनि यहाँले त्यसलाई छोडिदिनु पर्ने हुन्छ। दोस्रो चाहिँ इम्पेरिकल रिसर्च हो, त्यसलाई हामी के भन्छौँ, इम्पेरिकल रिभ्यू पनि भन्छौँ। इम्पेरिकल किन भनिएको त भन्नुहुन्छ भने स्थापित होइन जुन तथ्यहरू छन्, तथ्याङ्कहरू छन्, ती स्थापित तथ्याङ्कहरू चाहिँ अनुसन्धेय होइन भएका हुन्। सुरुमा त्यो अनुसन्धेय प्रकाशबाट प्रयत्नबाट ती स्थापित हुन पुगेका हुन्, र त्यस कारणले हामीले त्यस्ता लिट्रेचरको रिभ्यू गर्छौँ जुन चाहिँ इम्पेरिकल रिभ्यू हुन जान्छ। र तेस्रो रिभ्यू भनेको मैले डाक्टर वाग्लेको पनि कुरा सुन्दै थिएँ छोटकरीमा, उहाँले के भन्नुभएको थियो भने थेम्याटिक रिभ्यू भनेर भन्नुभएको थियो। अब थेम्याटिक रिभ्यू भनेको थिम भनेको मूल विषयवस्तु हो। एउटा शब्द, एउटा भनौँ न वाक्य हामीले पढ्दाखेरि त्यो वाक्यका सबै होइन शब्दहरू उत्तिकै महत्त्वपूर्ण हुँदैन। ती हामीले अब रिसर्च आर्टिकलहरू लेख्दा पनि, एब्स्ट्र्याक्टहरू लेख्दा किवर्ड्सहरू भन्छौँ नि, त्यो किवर्ड्सहरू नै हुन् थिम्स भनेको। त्यो किवर्ड्सहरूबाट थिमहरू जेनेरेट हुन्छ, र थिमहरूको जेनेरेसन गर्ने विभिन्न तरिकाहरू छन्। एउटा तपाईँको रिसर्च क्वेसन्सबाट थिमहरू जेनेरेट हुन्छन्, अर्को अब्जेक्टिभ्सबाट थिमहरू जेनेरेट हुन्छन्, र अर्को आफ्नो पर्सनल एक्सपिरियन्स एक्सपर्टिजबाट पनि थिमहरू जेनेरेट हुन्छन्। अब यो थेम्याटिक रिभ्यू भन्ने बित्तिकै इट्स मोर जेनेरिक रिभ्यू। अघि इम्पेरिकल रिभ्यू जुन हामी भन्यौँ द्याट इज मोर रिसर्च बेस्ड, अहिले हामी थेम्याटिक रिभ्यू भन्यौँ इट्स मोर जेनेरिक होइन। भन्नुको मतलब यो रिसर्च बेस्ड हुनुपर्छ भन्ने होइन होइन, त्यो चाहिँ होइन, तर इट्स थिम बेस्ड। थिम बेस्ड भन्ने बित्तिकै सब्जेक्ट म्याटर, यो कन्टेन्ट होइन। र यो कन्टेन्ट भन्ने बित्तिकै के हो त, जुन विषयवस्तुले बढी होइन अर्थ बोकेका हुन्छ त्यो चाहिँ कन्टेन्ट हो है। हामीसँग अब अङ्ग्रेजी भाषामा चाहिँ दुई खालका वर्डहरूको बारेमा हामी कुरा गर्छौँ क्या, एउटा कन्टेन्ट वर्ड होइन, र अर्को हामी फङ्सनल वर्ड भन्छौँ। फङ्सनल वर्ड्स भनेको ग्रामेटिकल वर्ड्सहरू भए, वैयाकरणीय शब्द, त्यो तल माथि आदि इत्यादिमा ती अन्य यस्तो कुराहरू मिलाउनको लागि चाहिँ आउने कुराहरू भए तिनीहरू। त्यस कारणले त्यस्ता फङ्सनल वर्ड्सहरूलाई हामी डेकोरेटिभ वर्ड्स पनि भन्छौँ है। तिनले त्यो वाक्यलाई चाहिँ सुन्दर बनाइदिन्छन्, तर धेरै ठुलो अर्थ चाहिँ त्यसले बोक्दैनन्। अर्का शब्दहरू हुन्छन् जसलाई हामी कन्टेन्ट वर्ड भन्छौँ, विषयवस्तु बोकेका, अथवा बादल दुई प्रकारका हुन्छन् नि, एउटा पानी बोक्ने र पानी नबोक्ने होइन। पानी बोकेको बादलले पानी पार्छ
अब पानी नभएको बादलले चाहिँ हैन पानी पार्दो रहेछ। हाम्रो थेमेटिक हैन रिभ्यूमा हामीले खोज गर्नुपर्ने भनेको पानी बोकेको बादल हो है। र पानी बोकेको बादलले के पानी पार्छ दिन्छ भन्ने हाम्रो एउटा अपेक्षा हुन्छ। त्यसकारणले त्यो थेमेटिक रिभ्यूमा मूलतः हामीले आफ्नो अध्ययन गर्न अगाडि बढाइरहेको जुन विषयवस्तु छ त्यो विषयवस्तु शीर्षकको कुरा गरिनँ मैले, रिसर्चेबल प्रब्लमको कुरा गरिनँ, तर विषयवस्तुको कुरा गरेँ। र त्यो विषयवस्तुसँग मिल्दाजुल्दा त्यस्तै किसिमका अलि जेनरल खालका हैन विषयवस्तुलाई लिएर गरिएका खोज अथवा अनुसन्धान अथवा प्रकाशन है अथवा भनौँ न हाम्रो अहिले चाहिँ विभिन्न तरिकाले अब हिजोआज चाहिँ के छ व्यक्तिगत विवरणहरू लेख्ने, बायोग्राफी, अटोबायोग्राफी लेख्ने आदि चलनहरू आएका छन्। ट्राभलगहरू होइन, यात्रा नियात्रा होइनहरू लेख्ने कुराहरू आदि इत्यादि कुराहरू आएका छन्। तर ती सबै यिनीहरूको केही न केही मूल विषयमा केन्द्रित हुँदो रहेछन् त्यस्ता प्रकाशनहरू पनि। हो त्यस्ता प्रकाशनहरूको हामीले खोजी गर्नु पर्यो र त्यो प्रकाशनहरूको खोजी गर्दाखेरि हाम्रो दृष्टिकोण चाहिँ स्पेसिफिक नभएर जेनेरिक हुनु पर्यो। स्पेसिफिक र जेनेरिक भनेको अलिक फरक कुरा हो। जस्तो भने अहिले अब एउटा सानो म उदाहरण यहाँलाई पेश गर्छु। जस्तो उदाहरणको लागि चाहिँ अब छात्रहरूको पहुँच है विद्यालय शिक्षामा छात्रहरूको भन्दा कम छ भन्ने एउटा एसम्सन छ होइन, उदाहरणको लागि जुन अहिले त छैन, पहिले थियो होइन, एउटा एसम्सन छ। अब त्यो यो चाहिँ जेनेरिक हो, यो थिम हो होइन, छात्रको पहुँच थिम हो। पहुँचभित्र के पर्न सक्छ, उसको उमेर पर्न सक्छ, आर्थिक अवस्था पर्न सक्छ, दूरदराजमा भएको भौगोलिक अवस्थिति पर्न सक्छ। यी सबै कुराहरू के हुन्छ भने स्पेसिफिक एरियाहरू हो त्यो थिमका होइन। तर मुख्य थिम के हो भने छात्रको पहुँच हो, शिक्षामा पहुँच हो। तर अब हामीले खोजी गर्दाखेरि त्यो छात्रले छात्रवृत्ति पाए कि पाएन, त्यो चाहिँ इम्पेरिकल रिसर्चतिर जाने कुरा हो। उसको उमेर समूह के थियो, धेरै उमेर ढल्किसकेको कारणले गर्दाखेरि भर्ना हुन सकेन कि, त्यो चाहिँ हाम्रो इम्पेरिकल रिसर्चले गर्ने कुरा हो। तर छात्रको पहुँच भन्ने जुन शब्द छ, मूल शब्द, त्यो चाहिँ थेमेटिक हो। त्यसो र अब हामीले थेमेटिक अथवा थियोरिटिकल होइन अथवा इम्पेरिकल है, इम्पेरिकल भनौँ न, कस्तो खालको रिभ्यू गर्ने, त्यो रिभ्यू होइन हामीले हाम्रो विषयवस्तु अथवा हाम्रो जुन रिसर्चेबल प्रब्लम भनेर सुरुमा मैले निवेदन गरेँ त्यो प्रब्लमको प्रकृतिमा भर पर्ने कुराहरू हो। यदि यहाँको प्रब्लमै जेनेरिक टाइपको छ भने तपाईँको बढी रिसर्च, बढी रिभ्यू थेमेटिक हुन जान्छ। तपाईँको रिसर्चको प्रब्लम हाइली स्पेसिफिक छ भने त्यो बढी इम्पेरिकल रिसर्चमा होइन तपाईँहरूको जोड जानुपर्ने हुन्छ। होइन तपाईँको चाहिँ अब जेनेरिक एसम्प्टिभ छ होइन, र हाइली के छ भने चाहिँ जेनेरिक अथवा जेनेरिक भन्दा पनि एउटा कमन जुन इस्युजहरू छन्, साझा सवाल भन्छौँ नि हामीहरू, त्यस्ता साझा सवाल मुद्दाहरूलाई समातेर होइन गरिएको छ र त्यसको बारेमा एउटा धारणाको निर्माण गर्नुपर्ने भएको छ भने यहाँले चाहिँ थियोरिटिकल रिभ्यू गर्नुहुन्छ। त्यसैले गर्दाखेरि यी तीनटा मात्रै भनौँ दृष्टिकोण नै अहिले बढी प्रचलनमा आएका दृष्टिकोणहरू हुन्। अब यसमा म यहाँलाई चाहिँ फेरि त्यो भित्र होइन अरू डिटेलमा प्रवेश गराउन चाहिँ म होइन चाहन्न, किन त्यहाँतिर जाँदाखेरि फेरि हाम्रो आजको विषयवस्तु कता कता जाला रहेछ होइन, त्यो पनि एउटा समस्या चाहिँ छ हामीलाई। अब मैले खालि यहाँलाई निवेदन गर्न खोजेको कुरा के भने रिसर्च चाहिँ इज सर्चिङ होइन अबाउट द रियालिटी होइन, यो चाहिँ हो। त्यसले रियालिटीको खोजी गरेन भने हामीले त्यो रिसर्च चाहिँ गर्नु भएन। अब रियालिटी इज देयर, द ट्रुथ इज देयर होइन, अराउन्ड अस भन्ने एउटा मान्यता छ। त्यो छ कि छैन भनेर तय गर्नुपर्ने हाम्रो रिसर्चको एउटा उद्देश्य हो। सुरुमा मैले यहाँलाई के निवेदन गरेको थिएँ भने लेट्स मेक चेन्ज ह्यापन होइन, रिसर्चको मुख्य ध्येय होइन त्यो हुनुपर्ने हुन्छ। अब त्यो ध्येय पुरा गर्नको लागि धेरै हेर्नु न साधनहरूमध्ये एउटा साधन चाहिँ रिसर्च रिभ्यू गर्ने हो। रिभ्यू गर्ने पद्धति धेरै हुन सक्दछन्, तीमध्ये एउटा पद्धति यही हो। जस्तो यहाँले चाहिँ कुनै नियात्राको बारेमा नेपाली विषयमा होइन नियात्राको बारेमा रिसर्च गर्न खोज्नुभयो भने तपाईँले त्यो नियात्रालाई हेर्नै पर्छ र हुनसक्छ कि तपाईँ आफै पनि आफ्नो नियात्रा सम्बन्धी अनुभव होइन बटुलेको हुन सक्नुहुन्छ र तपाईँ आफै पनि नियात्राकार पनि बन्न सक्नुहुन्छ, जो नियात्राकार एउटा अनुसन्धातामा रूपान्तरित भएर लेख्नुपर्ने हुनसक्छ।
सर यो आवाज चाहिँ त्यो फेसबुक लाइभमा चाहिँ अलिक कमजोर गयो भन्ने आयो सर। हजुर अलिकति लाउड बनाइदिनु पर्छ कि प्लिज सर। अलिकति सानो गयो अरे सर फेसबुकमा चाहिँ। अलिकति हजुर यहाँ चाहिँ सुनिएको छ सर रुममा चाहिँ। हजुर फेसबुकको साथीहरूलाई चाहिँ धेरैवटा कमेन्ट आएको भएर मैले हजुरलाई निवेदन गरेँ सर। यो रेकर्डिङ लाइभ के अरे अलि ठुलो बनाउनलाई कहाँ हो त हाम्रो सर आवाज हजुरले अलि आवाज क्लियर गर्नुभयो भने हुन्छ सर। त्यहाँ साउन्ड ठुलो भन्ने पनि छ छैन, हजुरले आवाज अलिक ठुलो बनाइदिनु भयो भइहाल्छ सर। ए ल ल हुन्छ हस् म अलिक ठुलै बनाउँछु है। हजुर हुन्छ सर, थ्याङ्क यू, धन्यवाद। अब यति मैले निवेदन गरिसकेपछि मैले यहाँलाई चाहिँ रिसर्चका होइन जुन एउटा प्रक्रियामा हामी कसरी जान सक्दछौँ, रिसर्चलाई होइन एउटा आउटपुटको रूपमा कसरी टुङ्ग्याउन सक्दछौँ र त्यो आउटपुट पछिको कुराहरू कसले कसरी गर्ने भन्ने कुराहरू त अरू भनौँ न विधि विधानका कुराहरू भए। अब म यहाँलाई चाहिँ सिधै होइन यो विषयतिर प्रवेश गराउन होइन अनुमति माग्छु। सिधै मैले प्रवेश गराउन चाहेको विषयवस्तु के हो त भने मलाई दिएको मूल विषय हो फाइन्डिङ्स होइन र कन्क्लुजन्स। र फाइन्डिङ्स र कन्क्लुजनमा खास गरेर दुईटा होइन हाम्रो रिसर्चको अथवा यदि हाम्रो चाहिँ एकाडेमिक राइटिङ हामी गरिरहेछौँ भने एउटा महत्त्वपूर्ण पाटो हो र यो पाटोले रिसर्चको चाहिँ उत्तरार्धतिरको पाटोलाई बढी सोध्छ। पूर्वार्धतिरको बाटोलाई भन्दा पनि उत्तरार्धतिरको बाटोलाई चाहिँ बढी सुचिरहेको हुन्छ। यो भन्नुको मतलब के हो भने हामीसँग सुरुमा रिसर्चर प्रब्लम होइन हामीले छान्छौँ, त्यसका अब्जेक्टिभहरू होइन निर्णय गर्छौँ, हामी त्यसको लागि चाहिँ मेथोडोलोजी तय गर्छौँ, त्यसपछि मेथोडोलोजीको एप्लिकेसन गर्छौँ, डिस्कसन गर्छौँ, छान्छौँ आदि इत्यादि कुराहरू गर्छौँ। र त्यसपछि हामी एउटा यस्तो अवस्थामा आउँछौँ जुन अवस्थामा हामीले गरेको अनुसन्धानले के भन्छ, के देखाउँछ, के कुरा देखिन्छ, त्यो अवस्थामा हामीहरू पुग्नुपर्ने हुन्छ। र त्यो अवस्थामा पुग्नु भनेको के भने अराइभिङ एट होइन स्टेज अफ फाइन्डिङ्स भनेको त के भने हामीले पूर्वार्धका जुन चरणहरू छन् त्यो पूर्वार्धका चरणहरू पार गरिसकेपछि मात्रै हामी यो चरणमा आउन सक्दछौँ। अब यो उही भर्याङ चढे जस्तै हो। यो हामी भर्याङका खुड्किलाहरू होइन सक्ने बलियाले त दुईवटा खुड्किला एकैचोटि पनि होइन जान सक्नुहुन्छ होला, तर लामो भर्याङमा तपाईँले सँगै त्यसरी गरिराख्न सक्नुहुन्छ। कुनै स्टेजमा गएर थाक्नुहुन्छ, नथाक्ने भने क्रमशः त्यो पाइलाहरू खुड्किलाहरू उक्लँदै जानुपर्ने हुन्छ। त्यस्तै हो रिसर्च पनि, यो पनि यसमा पनि क्रमबद्धता छ र हरेक क्रमलाई तपाईँले व्यवस्थित रूपमा होइन नहतारिकन हतारो नगरिकन है मलाई यहाँ जानु छ ल यताबाट आयो र यो त अहिले सिधै हाल्नु पर्ने हो भनेर त्यो भन्नु भएन भने यसका चाहिँ जुन क्रमिकताहरू छन् ती क्रमिकताहरूलाई हामीले अनुसरण चाहिँ गर्नै पर्ने हुन्छ। यो अनुसरण गर्ने भनेको के रहेछ भन्नुहुन्छ भने यसको विधि विधानको कुराहरू हामीले गरेको र विधि विधानका कुराहरू हामीले यसलाई फलो गर्नुपर्ने हुन्छ। र यसरी विधि विधान फलो गरेर जाँदाखेरि एउटा एप्रोचलाई अलिकति होइन विवादित एप्रोचको रूपमा लिइन्छ। त्यो चाहिँ एप्रोच भनेको भने स्ट्रक्चरल अप्रोच होइन, संरचनावादी दृष्टिकोण। यसले के भन्छ भने रिसर्च यताउति नदौडोस् नभागोस् भनेर हामीले एउटा संरचनाको निर्माण गर्नुपर्ने हुन्छ। त्यो प्राज्ञिक संरचना हो। त्यस संरचनालाई अनुसरण गऱ्यौँ भने एउटा टुङ्गोमा हामी राम्रोसँग पुग्न सक्दछौँ। त्यो चाहिँ हाम्रो एउटा सोच हो होइन। र त्यो सोच भनेको मतलब के भने त्यसलाई हामीले अवैध होइन सोच भन्न मिल्दैन, किनभने रिसर्च आफै पनि एउटा संरचित विधा हो, स्ट्रक्चर्ड डिसिप्लिन। संरचित भन्ने बित्तिकै यसको संरचनाहरू छन्, प्रक्रियाहरू छन्, विधि छन्, अवयवहरू छन् र ती अवयवहरूलाई हामीले क्रमशः पालना गर्नुपर्ने हुन्छ। तर कुनै ठाउँमा यस्तो अवस्था आउन सक्छ जुन अवस्थामा पहिलोको सट्टा दोस्रोको सट्टा पहिलो होइन खुड्किलालाई हामीले अपनाउनु पर्ने हुनसक्छ। जस्तो अब उदाहरणको लागि अहिले यहाँहरूले चाहिँ संविधान सभाको बारेमा अध्ययन गर्न खोज्नुभयो भने त्यो संविधान सभाको जुन चरण थियो नि त्यो चरण त पहिलो गइसकेको 6-7 वर्ष अगाडिको। त्यो बेलामा गर्नुभएको भने त्यो पहिलोको चरण अति राम्रो हुन्थ्यो। अहिले पनि गर्न सक्नुहुन्छ र अहिले गर्दाखेरि पहिलोको चरण होइन केही अब विधि विधानहरू चाहिँ अहिले दोस्रो चरणमा आउँदाखेरि पनि पहिलो चरणका विधि विधानहरू लागू गर्नुपर्ने हुन्छ। अब यो भन्नुको मतलब के हो भन्नुहुन्छ भने
कहिले ओभरल्याप पनि भन्छौँ नि, एउटा तह एउटा खुड्किलो अर्को तहसँग गएर होइन मिलेको भनौँ न एकीकृत भएको अवस्था पनि हुन सक्दछ। त्यसले गर्दाखेरि हरेक यी अवयवहरू जुन कम्पोनेन्टहरू छन्, जुन पार्टहरू छन्, तिनीहरूमा असाध्यै रौँची र भिन्नता होइन छ हुनुपर्छ भन्ने एउटा सोच हो। र अर्को के छ भने कहीँ न कहीँ हाम्रो रिसर्च भनेको एउटा इन्टिग्रेटेड होल हो। जुन अवस्थामा तपाईँले रिसर्चलाई पुरा गर्नुहुन्छ, त्यो पुरा गरिसकिएपछिको रिसर्च के हो भने इन्टिग्रेटेड होल हो। र त्योभन्दा अगाडिका कुराहरू विभिन्न पार्ट्सहरू हुन् होइन। हामी भन्छौँ नि द पार्ट्स आर नट ग्रेटर देन द होल। पार्ट्स आर इम्पोर्टेन्ट होइन, बट दे आर नट ग्रेटर एन्ड बिगर एन्ड मोर इम्पोर्टेन्ट देन द होल। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँको रिसर्चमा, यहाँको अनुसन्धानमा कहिले मेथोडोलोजिकल पार्ट स्ट्रङ हुन्छ, कहीँ चाहिँ रिभ्यू पार्ट स्ट्रङ हुन्छ, कहीँ चाहिँ फाइन्डिङ्स डिस्कसन पार्टहरू स्ट्रङ हुन्छन् होइन। र कहीँ गएर चाहिँ के हुन्छ भने कन्क्लुजन्स र रेकमेन्डेसन्सका पार्टहरू चाहिँ स्ट्रङ हुँदो रहेछ। यो किन हुन गएको छ भन्नुहुन्छ भने दुई तिनवटा कुराहरूले यस्तो हुन गएको छ। एउटा च्याप्टराइजेसनमा अपनाउनु पर्ने जुन न्यूनतम सन्तुलन हो, त्यो सन्तुलन चाहिँ गुम्न गएको कारणले गर्दाखेरि। र दोस्रो सम्बन्धित रिसर्चरको विज्ञताको कारणले गर्दाखेरि। विज्ञ छ, उसको विज्ञताको क्षेत्र कुनै विशिष्ट होइन, रिसर्चको कुनै विशिष्ट अवयवमा अङ्गमा गएर बढी होइन केन्द्रित हुन पुग्छ। मलाई रिसर्चको लिटरेचर रिभ्यू असाध्यै मनपर्छ भने लिटरेचर रिभ्यू पार्ट चाहिँ प्रायः लामो हुन पुग्छ धेरै रिसर्चहरूमा। मन पनि पर्छ र लिटरेचर रिभ्यू गर्दाखेरि अब त्यो लिटरेचर अलिकति सहज उपलब्धता हुन गइरहेको अवस्था अहिलेको हो। त्यसले गर्दा अलिक बढी पनि हुन जान्छ। कन्क्लुजन्स पार्टहरू, फाइन्डिङ्स पार्ट्सहरू होइन, इम्प्लिकेसन्सका पार्टहरू, रेकमेन्डेसन्सका पार्टहरू बढी रिफ्लेक्टिभ पार्टहरू हुने भएको कारणले गर्दाखेरि त्यो रिफ्लेक्सन गर्दाखेरि चिन्तन जरुरी छ। चिन्तन गर्न समय लिन्छ र यो चिन्तन र त्यसको लागि जुन समयले माग गर्छ, त्यो माग गर्दाखेरि तयारी रूपमा उपलब्ध भएका सामग्रीहरू यहाँसँग हुँदैन। जुन तथ्य तपाईँले सङ्कलन गर्नुभएको छ, त्यसको विश्लेषण गर्नुभएको छ र त्यसलाई एउटा अर्थ मिनिङ दिनुभएको छ, त्यो स्टेजसम्म चाहिँ एउटा रिसर्चको एउटा अवयव अङ्ग पुरा भइसक्यो। तर जुन स्टेजमा आएर तपाईँ फाइन्डिङ्स कन्क्लुजन्सहरू लेख्ने अवस्थामा हुनुहुन्छ र त्यो अवस्थामा आउँदाखेरि तपाईँको अर्को स्टेज सुरु हो, जुन चाहिँ रिफ्लेक्टिभ स्टेज हो। माथिका डेस्क्रिप्टिभ स्टेजहरू हुन्, एनालिटिकल स्टेजेसहरू हुन् होइन, इन्टरप्रेटिभ स्टेजेसहरू हुन्। त्यो स्टेजेसहरू पार गरिसकेपछि अब तपाईँको अन्तिम स्टेज भनेको त्यो फाइन्डिङ्सको र कन्क्लुजन्सको स्टेज हो, जसलाई हामीले रिफ्लेक्टिभ स्टेज भनेर भन्छौँ। अब रिफ्लेक्सन भनेको के हो? हामी नेपालीमा त भन्छौँ प्रतिबिम्बन, बिम्बको प्रतिबिम्ब होइन। भनेको त के हो त? तथ्याङ्कहरू भइसके, विश्लेषित अवस्थामा पुगिसके, व्याख्यात्मक अवस्थामा पुगिसके, अब तिनीहरूलाई मिनिङ दिने काम होइन, अलिकति मिनिङ दिने काम पनि भइसक्यो। केले गर्यो? इन्टरप्रिटेसनले गर्यो, मिनिङ पनि दिइसक्यो। अब के गर्नु पर्यो त? तथ्यबाट निर्देशित भएर हामीले चाहिँ प्राप्तिहरूको एउटा रेखाङ्कन गर्नु पर्यो। प्राप्तिको रेखाङ्कन गर्दाखेरि विभिन्न तरिकाले गर्न सकिने भयो। एउटा रेखाङ्कन रिसर्चर डिरेक्टेड हुने भयो, रिसर्चरले निर्देशन गरे अनुसार। अर्को रेखाङ्कन डेटा ड्रिभन भयो, डेटालाई दिए अनुसार। अर्को एभिडेन्सहरू जुन घटना जस्तो ऐतिहासिक भनौँ न अनुसन्धानहरू यहाँले गर्दै हुनुहुन्छ भने यहाँले चाहिँ घटनाहरूको जोडजाड गर्नुपर्ने हुन्छ। त्यो घटना निर्देशित होइन फाइन्डिङ्सहरू हुन सक्ने भयो। र अझै अर्को, यदि फाइन्डिङ्सको अगाडि यहाँले अर्को शब्दावली, अर्को चाहिँ अङ्ग थप्नुभएको छ भने, डिस्कसन अफ फाइन्डिङ्स थप्नुभयो भने फाइन्डिङ्स त हुन्छ, त्यो चाहिँ फाइन्डिङ्सलाई डिस्कसनमा ल्याउनु पर्छ, संवादमा ल्याउनु पर्यो, डिस्कोर्समा ल्याउनु पर्यो, छलफलमा ल्याउनु पर्यो। छलफलमा ल्याउँदा फाइन्डिङ्स इज अलरेडी देयर। अब कसरी यसलाई छलफलमा लैजाने त? छलफलमय कसरी बनाउने भन्दाखेरि यससँग सम्बन्ध राख्ने कहीँ कतै प्रकाशित भएका थ्योरिजहरू, रिसर्च रिपोर्टहरू होइन, अघि सुरुमा मैले निवेदन गरेँ, अथवा त्यस्ता इम्पेरिकल भनौँ न खोजहरू, के अरे इन्क्वायरिजहरू हुन सक्छन् होइन, अथवा भनौँ न त्योसँग सम्बन्धित
ससाना सब थ्योरिटिकल कम्पोनेन्ट्सहरू हुन सक्छन्। त्यस्तो छ भने तपाईँले आफ्नो फाइन्डिङ्सलाई अझ बढी मिनिङफुल बनाउनको लागि थ्योराइज गर्न सक्नुहुन्छ। अर्थात् कुनै पनि थ्योरिटिकल अप्रोचको मद्दत लिएर आफ्नो फाइन्डिङलाई बढी मिनिङफुल बनाउन सकिन्छ। त्यसो कारण फाइन्डिङको स्टेजमा आइसकेपछि फाइन्डिङ्स भनेको के हो भने दे आर सिम्पली द स्टेटमेन्ट्स अफ एक्सेप्टेन्स, स्वीकृति हो नि, तपाईँको त्यसमा स्वीकार्यता छ नि त। त्यसर्थ चाहिँ तपाईँ त्यो स्टेजमा आइसकेपछि फाइन्डिङ्स बन्ने हो, स्टेट अफ एक्सेप्टेन्स हो। र त्यो एक्सेप्टेन्सको स्टेज होइन मा दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा तपाईँले जे प्राप्ति होइन को रेखा कोर्नु हो, त्यो प्राप्तिको रेखा कोर्दाखेरि दुईवटा कुरा गर्नुभयो कि भएन। एउटा योभन्दा पूर्ववर्ती रूपमा अगाडिका कम्पोनेन्टहरूमा गरिएका तथ्यको विश्लेषण र त्यो विश्लेषणबाट स्थापित होइन जुन पहुँच हो तथ्यप्रति, तथ्याङ्कप्रति, घटनाप्रतिको जुन पहुँच हो, त्यो पहुँचलाई तपाईँले स्वीकारेर अनि बल्ल यो प्राप्तिको स्टेजमा आउन सक्नुहुन्छ। यो अलि एब्स्ट्र्याक्ट कुरा गरेँ मैले होइन। यहाँ प्राप्ति भन्ने बित्तिकै प्राप्तिमा दुईवटा कुरा हुन जरुरी छ। एउटा एक्सेस टु इन्फर्मेसन होइन र एक्सेप्टेन्स अफ द इन्फर्मेसन, दुईवटा कुरा सँगसँगै जानु पर्यो। तपाईँको पहुँच छ कि छैन, पहुँच भएको कुरा तपाईँको लागि स्वीकार्य छ कि छैन, ती दुवै कुरा मिलेपछि प्राप्ति हुन्छ, फाइन्डिङ हुन्छ। यो चाहिँ हामीले सरल रूपमा सहज रूपमा होइन भन्न सक्ने कुरा हो। तर यदि यो यस्तो किसिमको फाइन्डिङलाई तपाईँले डिस्कस गर्न चाहनुहुन्छ अथवा डिस्कसन अफ फाइन्डिङ्स भन्ने हाम्रो च्याप्टर छ, च्याप्टर हेडिङ त्यो छ भने त्यो डिस्कसन अफ फाइन्डिङ्सलाई हामीले अब फाइन्डिङ्सलाई कसरी थ्योराइज गर्ने हो त? थ्योराइज गर्नु भनेको फाइन्डिङ्स आफै पनि एउटा काइन्ड अफ थ्योरी हो होइन। त्यसलाई थ्योराइज गर्ने भनेको त त्यसलाई बढी एक्सेप्टिङ होइन, त्यसलाई एक्सेप्टेन्सको लेभलमा पुर्याउने हो है। एक्सेप्टेन्सको लेभलमा पुर्याउनु भनेको के हो भने एउटा तपाईँको अब्जर्भेसन, तपाईँको डेटा ड्रिभन भएको कारणले गर्दा त्यो फाइन्डिङ आयो र लेख्नुभयो। अर्को कुरा यसरी डेटा ड्रिभन जुन फाइन्डिङ हो त्यो डेटा ड्रिभन फाइन्डिङलाई हामीले के गर्न सक्छौँ त? कुनै थ्योरिटिकल कन्सेप्ट बरो गरेर त्यसलाई पनि त्यसको पनि साथ र सहयोग लिएर त्यो फाइन्डिङलाई यसरी यो थ्योरिटिकल कन्सेप्टले पनि के गरिरहेछ त? सहयोग गरिरहेछ मलाई होइन भनेर भन्न सक्नुहुन्छ। त्यसैलाई हामी चाहिँ के भन्छौँ? थ्योराइजेसन अफ फाइन्डिङ्स भन्छौँ। अर्थात् ती प्राप्तिहरूलाई एउटा अवधारणात्मक होइन अवयव अथवा त्यस्तो सोचबाट पुट दिने काम गर्न सकिन्छ। त्यसले गर्दा फाइन्डिङ्स मात्रै पनि यहाँले लेख्न सक्नुहुन्छ। डिस्कसन अफ फाइन्डिङ्स यदि लेख्नुभयो त्यो च्याप्टरमा त्यो छ। अब हाम्रो हरेक युनिभर्सिटीको आफ्नो हाउस रुलहरू हुन्छन्। त्यो हाउस रुल्स अनुसार चाहिँ यहाँहरूले यसरी लानुभएको छ होइन भने त्यो हाउस रुलले के पनि माग गर्दछ भने युनिभर्सिटी स्पेसिफिक हाउस रुल्सहरू हुन सक्छन् होइन। जस्तो म अङ्ग्रेजी भाषाको विद्यार्थी छु र त्यसमा मेरो एकाडेमिक राइटिङ होइन मैले गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, थिसिस लेख्नु पऱ्यो भने मेरो एउटा चाहिँ एप्रोच स्टाइल होइन एमएलई स्टाइल हुनसक्दछ होइन। किनभने भाषाको क्षेत्रमा प्रायः चाहिँ हामीले अपनाउने जुन स्टाइल हो, स्टाइल अफ राइटिङ होइन त्यो चाहिँ एमएलए होइन, मोडर्न ल्याङ्ग्वेज होइन एसोसिएसनको भनौँ उदाहरणको लागि होइन। त्योभन्दा अर्कोमा म जान्छु भने अब यो एपिए होइन फर्मेटमा अब यस्ता चाहिँ धेरै स्टाइलहरू चाहिँ छन्। कुन स्टाइल उपयुक्त हो कुन होइन, कुन ओभर कुनको माथि कुन राम्रो हो भन्ने कुरा भन्नु पनि हाम्रो युनिभर्सिटीले हाम्रो जुन प्राज्ञिक निकाय छ, एकाडेमिक इन्स्टिट्युसनहरू छन्, त्यो एकाडेमिक इन्स्टिट्युसनहरूले आफ्नो मान्यता अनुसार होइन आफ्नो वैशिष्ट्यता अनुसार हाउस रुलहरू बनाउन सक्दछन्। त्यस कारणले यो एमएलए अप्रोच एपिए अप्रोच भन्दा राम्रो हो अथवा कम सल हो भनेर भन्ने कुनै आधारहरू चाहिँ छैन। यसोस्ले गर्दाखेरि फाइन्डिङ्सहरूको जुन स्टेजमा हामी आउँछौँ नि, त्यो फाइन्डिङ्सहरूको स्टेजमा आउँदाखेरि कुनै एउटा थ्योरिटिकल कन्सेप्टको अथवा कुनै पनि इस्ट्याब्लिस कन्सेप्टको सहयोग लिएर मैले आफूले निकालेको जुन प्राप्ति छ त्यो प्राप्तिलाई बढी अर्थपूर्ण बनोस् भनेर अर्को थ्योरीको पनि सहायता लिएँ, त्यसबाट अलिकति पुट लिएँ, सपोर्ट गरेँ, सापोर्ट मागेँ। सापोर्ट माग्नु भनेको विथ रेफरेन्स है फेरि होइन, त्यसै सापोर्ट माग्न पाइएन, फेरि अरू कुराहरू आउँछ।
त्यसमा त्यो रेफरेन्स अनुसार चाहिँ मैले सपोर्ट गरेँ र त्यसलाई मेरो फाइन्डिङलाई होइन अलिकति सैद्धान्तिक पुट दिने काम गरेँ भने त्यो के हुनसक्छ डिस्कसन अफ फाइन्डिङमा परिणत हुन्छ। नत्र माथि नै मैले एनालिसिस र डिस्कसनमा ती फाइन्डिङका कुराहरू अथवा फाइन्डिङसँग सम्बन्धित है जुन विभिन्न पक्षहरू छन् त्यसको बारेमा छलफल गरिसकेका छु भने आई डोन्ट ह्याभ टु रिपिट द्याट अगेन होइन यो च्याप्टरमा अथवा यो कम्पोनेन्टमा आएर त्यो कुरालाई मैले फेरि दोहोरिराख्नु पर्दैन। अब यो भन्नुको मतलब के हो भने फाइन्डिङ्स आर स्टेटमेन्ट्स अफ एक्सेप्टेन्स। एक्सेप्टेन्समा दुईवटा कुरा हुन जरुरी छ। एउटा एक्सेस टु इन्फर्मेसन, एक्सेस टु एभिडेन्स, एक्सेस टु डेटा होइन। र फेरि त्यो डेटा इन्फर्मेसन नलेज आदि जे भन्छौँ नि त्यो भनेको फेरि अहिले मैले सुरुमा हजुरलाई अलिकति के यसो सम्झाएको थिएँ भने त्यो तथ्याङ्क हो है मिथ्याङ्क चाहिँ होइन भनेर सम्झाएको थिएँ। त्यो तथ्याङ्कलाई मिथ्याङ्क हुनबाट रोक्ने एउटा उपाय के पनि हो भने थ्योराइज गर्ने पनि तरिका हो। कुनै थ्योरी हामीले फलो गरेर त्यो थ्योरीको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई हामीले हाम्रो जुन टपिक अन्डर स्टडी छ त्यो टपिक अन्डर स्टडीलाई चाहिँ व्याख्या गर्ने हेर्ने अर्थ दिने काम गऱ्यौँ भने है अलिकति त्यसले के गर्छ त भन्नुहुन्छ भने हाम्रो फाइन्डिङलाई चाहिँ बलियो बनाउँछ। त्यस कारणले फाइन्डिङमा यहाँहरूले चाहिँ यादै गर्नुपर्ने कुरा के छ भने दुईवटा कुराहरू चाहिँ अनिवार्य रूपले याद गर्नुपर्ने कुरा छ। एउटा कुरा एक्सेसको कुरा, एक्सेस टु इन्फर्मेसन। मैले जुन फाइन्डिङ डिराइभ गरेँ है जुन प्राप्ति मैले लेखेँ त्यो प्राप्ति लेख्दाखेरि त्यो प्राप्ति लेख्ने अवस्थामा पुग्नुभन्दा अगाडि मेरो सूचना जानकारी तथ्याङ्कमा पहुँच थियो कि थिएन अवश्य हुनु पर्यो होइन। नभइकन चाहिँ प्राप्ति कसरी आउने त्यो चाहिँ महा जरुरी कुरा हो है। त्यसले गर्दा चाहिँ एक्सेस टु एक्सेस क्या उपलब्धतातिर मेरो पहुँच हुनु पर्यो। तथ्याङ्कको उपलब्धता होइन अथवा घटनाको उपलब्धता त्यसप्रति मेरो पहुँच छ भन्ने कुरामा विश्वास गरेर मेरो फाइन्डिङ डिराइभ भएको हुनसक्छ। अनि यसरी डिराइभ फाइन्डिङ्स एक्सेप्टेबल पनि हुनुपर्छ है। एक्सेप्टेबल पनि हुनुहुन्छ। यदि जस्तो हाम्रो संविधान सभाको प्रारम्भ भनौँ न सुरुको कालमा यहाँले चाहिँ संविधान सभाको अनावश्यकता भनेर गर्नुभएको भएदेखि त्यो चाहिँ एक्सेप्ट हुँदैन थियो होला। किनभने तत्कालीन समयमा के थियो संविधान सभा होइन को गठन, संविधान सभाले हाम्रो संविधान निर्माण गर्नुपर्छ भन्ने थियो नि त। त्यसो एकचोटि समयको जुन माग हो तात्कालीनता हो र इमिडिएसी भन्छौँ तत्कालै हामीले होइन वरिपरिको सेरोफेरो र वातावरणलाई अन्तरीकरण गरेर त्यसलाई स्थान दिनुपर्ने अवस्था आएको खण्डमा यहाँहरूले त्यो जुन करेन्ट छ नि प्रवाह छ त्यो उसको एन्टी करेन्ट होइन रिसर्चहरू गर्न थाल्नुभयो भने पनि अप्ठ्यारो चाहिँ पर्न सक्दछ। यदि यहाँले चाहिँ संविधान सभाको अनुचिततामा त्यही बेलामा अध्ययन गर्न खोज्नुभएको थियो भने होइन मार्क्सले त्यसलाई के गरिदिन्थ्यो रिजेक्ट गरिदिन्थ्यो। त्यसो अब यसको अर्थ के हो भने हाम्रो रिसर्चेबल जुन प्रब्लम छ त्यो प्रब्लम भनेको टाइटल हो, टाइटल अफ द टपिक अफ द रिसर्च, नट नेसेसरीली अ प्रब्लम इन नेगेटिभ कन्नोटेसन होइन। हामीले चाहिँ प्रब्लम भनेको नकारात्मक रूपमा बुझ्छौँ नि त्यो चाहिँ होइन होइन। त्यो प्रब्लम भनेको इज सिम्पली अ टाइटल अ टपिक होइन। र यो टपिकलाई प्रोब्लमेटाइज गर्नुभयो भने त्यो पछि गएर स्टेटमेन्ट अफ द प्रब्लमको रूपमा रूपान्तरित हुन्छ। होइन भने यो प्रब्लम भनेको टपिक होइन इन एक्जिस्टेन्स। हाम्रो अगाडि जुन है शीर्षक अनुसन्धान योग्य शीर्षक रहन्छ त्यही नै हाम्रो चाहिँ प्रब्लम हो। त्यसैले अब यो फाइन्डिङमा मैले एकदम जोड दिएर यहाँलाई निवेदन गरेको कुरा के छ भने एउटा एक्सेसको कुरा र दोस्रो एक्सेप्टेन्सको कुरा। यी दुईवटा कुरा त्यो फाइन्डिङ डिराइभ गर्दाखेरि यो कुरा याद गर्नुपर्छ होला अवश्य पनि। एक्सेस टु इन्फर्मेसन भएर तपाईँले चाहिँ फाइन्डिङ डिराइभ गर्नुभएको हो। अनि इज द्याट फाइन्डिङ एक्सेप्टेबल टु अदर्स अर ओन्ली टु यु होइन। तपाईँलाई मात्रै एक्सेप्टेबल भयो, तपाईँको रिसर्च होइन कमिटीलाई नै एक्सेप्टेबल भएन, रिसर्च सुपरभाइजरलाई पनि भएन, अरूलाई पनि भएन भने त्यो चाहिँ भएन। त्यसो यो चाहिँ एक्सेप्टेबल पनि हुनुपर्ने हुन्छ है। दोस्रो मैले यो फाइन्डिङ छ दुईवटा असाध्यै गुणकारी भनौँ न अवयवको बारेमा निवेदन गरेँ। अब फाइन्डिङ्सलाई हामीले दुई तिन तरिकाबाट
हेर्न सक्दा रहेछौँ। एउटा त्यो फाइन्डिङ पर्सनल फाइन्डिङ हो कि अथवा प्रोफेसनल फाइन्डिङ हो कि अथवा इन्स्टिट्युसनल फाइन्डिङ हो। कसैको लागि तपाईँले इभ्यालुएटिभ रिपोर्टहरू तयार पार्दै हुनुहुन्छ, कसैको लागि स्पोन्सर्ड होइन अर्गनाइज रिसर्च भइरहेको छ भने त्यो द्याट बिकम्स मोर इन्स्टिट्युसनल, संस्थागत रूपमा जान्छ होइन। त्यो पनि एउटा राइटिङको पार्ट त हो, रिसर्चको पार्ट त हो। तपाईँले विभिन्न किसिमका रिसर्चका जुन अवयवहरू छन्, प्रक्रियाहरू छन्, जुन चरणहरू छन्, त्यो चरण लागू गर्दै होइन त्यसो टेक्दै तपाईँले यी कुराहरू गरिराख्नु भएको छ भने त्यो इन्स्टिट्युसनल होइन रिसर्चको रूपमा इन्स्टिट्युसनल फाइन्डिङ्सको रूपमा त्यो रूपान्तरित हुन्छ होइन। एज ए पर्सन, एज ए रिसर्चर तपाईँ दुईवटा व्यक्ति हुनुहुन्छ। तपाईँ एउटा रिसर्चर पनि हो, युआर अल्सो एन इन्डिभिजुअल होइन। दुईवटा कुराहरू छ। दुईवटा कुराहरू छ भने तपाईँको पर्सनल र प्रोफेसनल फाइन्डिङ्सहरू हुनुपर्छ तिनीहरू। म एउटा सानो उदाहरण दिन्छु। दुईवटा चोरहरू एउटा मान्छेलाई लखेट्दै, अब एउटा हाम्रो पौराणिक कथा छ है, दुईवटा चोरहरू एउटा जङ्गलमा होइन एउटा मान्छेलाई लखेट्दै पसेका रहेछन्। नजिकै साधुको कुटी रहेछ। साधुले आँखा चिम्लेर ध्यान गरिरहेका त्यो दुईवटा मान्छेले चाहिँ त्यो अब दुईवटा चोर अब त्यस्तै होइन मान्छेले त्यो अगाडिको मान्छेलाई लखेट्दै त्यो कुटीतिर पुर्याइरहेका र यसो साधुले आँखा खोले र कुटीको पछाडिबाट लुक्न भनेर त्यो मान्छे चाहिँ कुटीको पछाडि गयो र यी दुईवटाले सोधे। अब उनीहरू त्यो कुटीको पछाडि गएको देखेनन्, जसलाई लखेट्दै थिए त्यो दुईवटा अलिकति खराब मान्छेहरूले। अनि उनीहरूले चाहिँ अब ऋषि जो तपस्या गरिरहेका छन् उनले त सत्य बोल्छन् नि त भनेर ऋषिलाई चाहिँ सोधे। हामीले एउटा यस्तो चोर मान्छे होइन यसलाई लखेट्दै आएका थियौँ, त्यो कतातिर पस्यो ऋषि भनेर भन्दा उनले बताइदिए ऊ यसको पछाडि गएको छ भनेर। अनि ती दुईवटाले त्यो मान्छेलाई पछाडि गएर समाते र हत्या गरे है भन्ने एउटा कथा छ कि हाम्रो उसमा होइन निजी कथाहरूमा। अनि त्यसपछि सत्य बोल्ने कि नबोल्ने होइन। अब त्यहाँ त रिसर्चरले त हेर्नु पऱ्यो नि त। सत्य बोल्दा के भयो, व्यक्तिको ज्यान गयो। सत्य नबोलिदिएको भए व्यक्तिको ज्यान बचत हुन्थ्यो होला, बच्न सक्थ्यो होला होइन। किन त्यो ऋषिले चाहिँ त्यो दुईवटालाई होइन यतातिर त आएको छैन, ऊ त अगाडितिर कतितिर गयो भनेको भए त्यो मान्छे सायद अर्कोतिर भाग्थ्यो होला र आफ्नो ज्यान चाहिँ बचाउन सक्थ्यो होला। अब विशेषले हेर्दाखेरि तपाईँको रिसर्चले नि होइन अब त्यो एक्सेस टु इन्फर्मेसन त भयो, बट द्याट इज नट एक्सेप्टेड होइन। त्यो चाहिँ ग्रहण योग्य चाहिँ भयो। किन भएन त भन्नुहुन्छ भने तत्कालीन परिस्थितिमा तत्कालीन जुन सङ्कट हो त्यो सङ्कटलाई अलिकति लेखाजोखा एसेसमेन्ट भन्छौँ नि हामी, त्यो लेखाजोखा गर्न नसकेको कारणले ऋषि वचन चाहिँ प्रिय सत्य वचन भए तापनि ऋषि आखिर केका दोषभागी भए त त्यो व्यक्तिको हत्याका होइन कारण चाहिँ भने। त्यसो भएर अब हाम्रो रिसर्चले एक्सेस र एक्सेप्टेन्सलाई सँगसँगै लानुपर्छ भन्नुको कारण चाहिँ यति नै हो। मैले यसमा यति नै निवेदन गरेँ। अब पर्सनल र प्रोफेसनल होइन फाइन्डिङ गर्ने कि इन्स्टिट्युसनल फाइन्डिङ गर्ने भन्ने कुरा हाम्रो रिसर्चको प्रकृति कस्तो हो। यो एकाडेमिक रिसर्च हो, एकाडेमिक राइटिङको हो कि इन्स्टिट्युसनल स्पोन्सर्ड रिसर्च हो कि होइन कसैले तपाईँलाई चाहिँ सहयोग गरेको लागि चाहिँ त्यसको लागि तपाईँले यो गरिदिँदै हुनुहुन्छ कि त्यो भयो भने तपाईँको फाइन्डिङ्सको प्रकृति पनि फरक फरक हुन्छ। र मैले अघि निवेदन गरे जस्तै इन्स्टिट्युसनल फाइन्डिङ्सहरू चाहिँ अलि लार्ज स्केल पनि हुन्छन्, प्रमोसनल भ्यालु हुन्छ यसमा र प्रमोसनल भ्यालु हुने भएको हुनाले चाहिँ अलिकति प्रोजेक्ट ओरिएन्टेड हुन्छन् है। र अब अलिकति प्रोजेक्ट ओरिएन्टेड भएको कारणले गर्दाखेरि तपाईँको आफ्नो एज एन इन्डिभिजुअल अर एज अ प्रोफेसनल होइन यहाँ तपाईँको फाइन्डिङ डिराइभ गर्ने जुन छ नि कला, त्यो कला चाहिँ कतातिर रूपान्तरित हुनुपर्छ भने इन्स्टिट्युसनतिर रूपान्तरित हुनुपर्छ। अर्थात् यु एज अ रिसर्चर यु हेभ टु ट्राई टु आइडेन्टिफाई योरसेल्फ विथ द इन्स्टिट्युसन। संस्थासँग तपाईँले मित लाउनु पर्ने हुन्छ कि जुन संस्थाको लागि तपाईँले काम गर्दै हुनुहुन्छ त्यो संस्थाको जुन परिचय छ, छवि छ, त्योसँग तपाईँको मितेरी गाड्नुपर्ने। तर तपाईँको आफ्नो थेसिसमा तपाईँको इन्डिभिजुअल रिसर्चमा यो गर्न जरुरी छैन। यु आर देयर एज एन इन्डिभिजुअल एज ए प्रोफेसनल है। अब हाम्रो फाइन्डिङमा कुन खालको फाइन्डिङहरू डिराइभ गर्ने त भन्दा एज ए प्रोफेसनल गर्नुहुन्छ कि
एज एन इन्डिभिजुअल गर्नुहुन्छ कि एज एन इन्स्टिट्युसनल फेलो होइन को रूपमा गर्नुहुन्छ, यो हामीले छुट्याउनु पर्ने कुरा हो। र मोस्टली स्पोन्सर्ड जुन रिसर्चहरू हुन्छन् यिनीहरू इन्स्टिट्युसनल प्रकृतिका भएको कारणले गर्दाखेरि देयर यु हेभ टु ट्राई टु आइडेन्टिफाई युर सेल्फ होइन विथ द इन्स्टिट्युसन। त्यो काइन्ड आई डोन्ट नो अब यो रिक्वायरमेन्ट नै त होइन होइन, तर यो चाहिँ एउटा अभ्यासमा यसरी लिएको छ होइन। अभ्यासमा यसरी लिएको कारणले गर्दाखेरि अब हामीले यसलाई के भन्नुपर्ने हुन्छ भन्नुहुन्छ भने यो इन्डिभिजुअल अथवा इन्स्टिट्युसनल अथवा प्रोफेसनल होइन फाइन्डिङ होइन। त्यस्तो अवस्थामा तपाईँको एकाडेमिक राइटिङ होइनमा तपाईँको पर्सनल अथवा इन्डिभिजुअल अथवा यु एज एन इन्डिभिजुअल प्रोफेसनल होइन। तपाईँ एउटा रिसर्चर पनि हो नि, रिसर्चर भनेको प्रोफेसनल हो, यो कुरा हामीले ख्याल गरिराख्नु पर्यो। र त त्यो रिसर्चरभित्र इन्डिभिजुअल पनि छ नि त होइन। अब त्यो इन्डिभिजुअल रिसर्चरभित्र छ भन्ने कुराको आभास क्वालिटेटिभ रिसर्चले दिने हो। त्यो प्रोफेसनलभित्र इन्डिभिजुअल छैन भन्ने कुराको आभास क्वान्टिटेटिभ रिसर्च भन्छ नि हामीहरू, त्यसले दिने हो। तर म अब त्यो क्वालिटेटिभ क्वान्टिटेटिभ रिसर्च जुन दुईवटा छुट्टा छुट्टै प्याराडाइमहरू छन् त्यसको भिन्नता आदितिर म यहाँलाई लग्दिनँ होइन। तर यति मात्रै म निवेदन गर्छु कि तपाईँ होइन कुन खालको रिसर्चरको रूपमा हुनुहुन्छ त्यहाँ होइन। अब क्वालिटेटिभ रिसर्चरको रूपमा अथवा क्वान्टिटेटिभ रिसर्चको रूपमा अथवा इन्टिग्रेटेड रिसर्चरको रूपमा, जहाँ यो क्वालिटेटिभ र क्वान्टिटेटिभ एस्पेक्टलाई ब्लेन्ड पनि गरिन्छ होइन। अथवा साइमल्टेनियसली त्यो दुइटै पक्षलाई चाहिँ लगिन्छ भने त्यो पनि अर्को पक्ष पनि छ। त्यसैले गर्दाखेरि अब यहाँले यो आफ्नो इन्डिभिजुअल होइन रिसर्चरको जुन एउटा स्ट्यान्ड छ होइन, आफ्नो उपस्थिति छ, त्यो उपस्थितिलाई पर्सनल प्रोफेसनल होइन दुवैको उपस्थितिसँग साटासाट गरेर लान खोज्नुहुन्छ भने you will become more like a qualitative researcher, and you also have to try to derive findings from that perspective. त्यसको मतलब तपाईँको फाइन्डिङ्सहरू मोर टेक्स्ट बेस्ड हुन्छन्, डेटाबेस चाहिँ अथवा भनौँ जुन डिजिटहरू भन्छौँ, डेटा भन्छौँ, तथ्याङ्क भन्छौँ, त्यो चाहिँ कम हुनसक्छ। अब यो अलि यो यसको बारेमा छुट्टै बहस चलाउनु पर्ने हुन्छ, अर्को छुट्टै प्रस्तुतिमा हामी पसौँला होइन। मैले खालि यहाँलाई चाहिँ निवेदन गर्न खोजेको कुरा के हो भने चाहिँ हाम्रो फाइन्डिङ्सहरू डिराइभ गर्दाखेरि हामीले तीनवटा तरिका चाहिँ अपनाउन सक्दा रहेछौँ। एउटा पर्सनल, अर्को प्रोफेसनल। पर्सनल भनेको इन्डिभिजुअल होइन एज ए रिसर्चर। अब अनि इन्डिभिजुअल पर्सनालिटीलाई रिसर्चरको पर्सनालिटीसँग तपाईँले इन्टिग्रेट गर्नुभयो भने देन यु आर मर्जिङ योर इन्डिभिजुअलिटी विथ प्रोफेसनालिटी अफ द रिसर्चर। एन्ड इन्डिभिजुअलिटी प्रोफेसनालिटी दुईवटा रिसर्चरको होइन इन्टिग्रेटेड भूमिकामा यहाँ हुन सक्नुहुन्छ। तर मोस्टली अब हामीले चाहिँ अब जुन रिसर्चहरू गर्छौँ अरूको लागि गर्छौँ होइन, अरू संस्थाको लागि गरिदिन्छौँ आदि त्यति चाहिँ इन्स्टिट्युसनल टाइपको हुने भएको कारणले गर्दाखेरि हामीले फाइन्डिङ्सहरू डिराइभ गर्दाखेरि यो सचेतता अपनाउनु पर्छ। यो सचेतता यहाँले अपनाइदिनु भयो भने अनि यहाँहरूको फाइन्डिङ्सहरू के हुन्छ त अलिक विवादित कम हुन्छ। फाइन्डिङ्सहरू चाहिँ अब विवादित हुन्छन् हेर्नुहोस् होइन, त्यसलाई कम विवादित निर्विवाद अलि हुँदैन है। निर्विवाद फाइन्डिङ्सहरू ल्याब बेस्ड मात्रै हुन्छन्, त्यसलाई हामी साइन्टिफिक रिसर्चको कुराहरू गर्दाखेरि गर्छौँ होइन। ल्याब बेस्ड रिसर्चहरू दे आर टेस्टेड इन द ल्याब होइन। त्यसलाई प्रश्न गर्नको लागि फेरि अर्कोले पनि टेस्ट गर्नुपर्छ, त्यस्तै ल्याब बेस्ड टेस्ट गर्नुपर्ने हुन्छ र त्यसलाई रिफ्युट गर्न सक्छ अर्कोमा गएर होइन। त्यो चाहिँ अर्को पक्ष हो। त्यसो कारणले चाहिँ फाइन्डिङ्समा तपाईँका तीनवटा जुन स्वरूपहरू छन् इन्डिभिजुअल, प्रोफेसनल एन्ड इन्स्टिट्युसनल, तपाईँको स्वरूप कुन हो त्यो चाहिँ बुझ्नुपर्छ। मोस्टली हामीहरू चाहिँ अब एकाडेमिक राइटिङतिरकै कुराहरू गरिरहेछौँ होला होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो अलिकति प्रोफेसनल होइन स्वरूपलाई ख्याल गर्नुपर्ने हुन्छ। प्रोफेसनल स्वरूपलाई ख्याल गर्दाखेरि तपाईँको आफ्नो इन्डिभिजुअलिटीलाई बिर्सनुहोस् भन्ने कुरा हुँदै होइन है। इन्डिभिजुअलिटीलाई अलिकति बढी जोड दिन खोज्नुभयो भने तपाईँको रुख हुन्छ नि झुकाव कतातिर अलिकति क्वालिटेटिभ रिसर्चतिर बढी गएको पर्न देखिन्छ, त्यतातिर निर्देशित भएको देखिन्छ है। त्यस पछाडि फाइन्डिङ्सहरूलाई होइन यदि तपाईँले डिस्कसनमा ल्याउनु भयो होइन, डिस्कसन अफ फाइन्डिङ्स भन्नुभयो भने तीन तरिकाबाट गर्न सक्नुहुन्छ। त्यो के हो त भने एउटा चाहिँ डिस्कसन थ्योराइज मैले भनि नै सकेँ यहाँलाई होइन,
मैले आफ्नो प्रस्तुति गरिसकेँ थ्योराइज दोस्रो चाहिँ थेमेटाइज हैन थ्योराइज गर्दाखेरि चाहिँ यु हेभ टु बोरो थ्योरी यु हेभ टु बोरो अ थियोरिटिकल कन्सेप्ट हैन एन्ड देन ट्राई टु हैन सपोर्ट योर फाइन्डिङ विथ द्याट हैन बोरोड कन्सेप्ट त्यो चाहिँ थ्योराइज हो भनेपछि कुनै न कुनै खालको थ्योरी देयर आर लट्स अफ थ्योरिज हैन अराउन्ड हैन अब तपाईँले हामीले जुन फाइन्डिङमा हैन हामी आउँछौँ त्यो फाइन्डिङमा आउने बेलामा चाहिँ हामीले यो पनि सोचिरहेको हुनुपर्ने हुन्छ कि वाट काइन्ड अफ थियोरिटिकल हैन कन्सेप्ट आई एम गोइङ टु बोरो हैन फ्रम द इस्टाब्लिस थ्योरिज स्थापित सैद्धान्तिक हैन जुन अवधारणाहरू छन् त्यो अवधारणामध्ये कस्तो किसिमको अवधारणा मैले सापट लिउँला र मेरो आफ्नो भनाइलाई पुष्टि गरौँला भन्ने कुरा यहाँले विचार पनि गर्दै गर्दै जानुपर्ने हुन्छ अब यो यसमा यहाँहरूको प्रश्न आउन सक्छ होइन यो विचार त अलि आग्रहपूर्ण विचार भयो नि त किन रिसर्चरको बायसनेस चाहिँ अलिक कम हुनुपर्छ होइन भन्ने कुरा छ नि त तर रिसर्चरको बायसनेसको कोटा छ कि अलिकति त्यो कोटा भनेको पूर्व निर्धारित त होइन अभ्यास चल्दै आएको +10 -10 हो कि है +10 पनि हुन सक्दो रहेछ -10 पनि हुन सक्दो रहेछ त्यो चाहिँ कुनै अब ब्ल्याक एन्ड व्हाइटमा कहीँ लेखिएको त छैन है तर अभ्यासमा चाहिँ यसरी आएको छ अभ्यासमा यसरी आएको छ भन्नुको मतलब के भन्नु चाहिँ भने अब हामीले त्यो फाइन्डिङलाई चाहिँ थ्योराइज गर्ने कि थेमेटाइज गर्ने कि एम्फसाइज गर्ने तीनटा एप्रोचको बारेमा मैले यहाँलाई होइन निवेदन गरेँ थ्योराइज गर्न चाहनुहुन्छ भने यु हेभ टु बोरो अ थ्योरी एन्ड ट्राई टु रिलेट द्याट थियोरिटिकल कन्सेप्ट विथ योर फाइन्डिङ द्याट इज थियोराइजेसन अफ योर फाइन्डिङ होइन दोस्रोमा थेमेटाइज गर्न चाहनुभयो भने थिम भनेको त कन्टेन्ट हो विषयवस्तु हो होइन थेमेटाइज गर्न खोज्नुभयो तपाईँको फाइन्डिङलाई भने देन यु हेभ टु बोरो अ जेनेरिक कन्सेप्ट होइन फ्रम द थीमेटिक होइन अप्रोच जेनेरिक भन्ने बित्तिकै अघि मैले यहाँलाई जुन उदाहरण दिएँ त्यो उदाहरण चाहिँ महत्त्वपूर्ण छ कि होइन त्यसो कारण अब तपाईँले आफ्नो फाइन्डिङलाई थेमेटाइज गर्न खोजेको भन्यो भने या त तपाईँले यु हेभ टु रेफर टु योर अब्जेक्टिभ्स or you also have to make a reference to your research questions. Research questions ma पनि तपाईले रेफरेन्स गर्न सक्नुहुन्छ किनभने they are already accepted हैन है त्यसले गर्दाखेरि चाहिँ I have borrowed the concept and the thing from there and based on that हैन I have derived this finding भनेर एउटा तपाईको थेमेटाइज गर्ने तरिका कला भनेको रिसर्च अब्जेक्टिभ्स र रिसर्च जुन चाहिँ हैन क्वेशन्सहरु छन् रिसर्च क्वेशन्सलाई रेफर गरिदिने रेफर चाहिँ गर्नु पर्यो रेफर गरेर सो आइ एम ट्राइङ टु थेमेटाइज माई फाइन्डिङ भनेर हामीले भनिदिनु पर्यो एउटा चाहिँ त्यो अब तेस्रो जुन एम्फसाइज भने मैले एम्फसाइज भनेको एम्फेसिस भन्ने शब्द हो कि एम्फेसिस भनेको जोड बल यस्तो कुरो हुन्छ हेर्नुहोस् हामीले रिसर्च गर्दाखेरि धेरै कुराहरू देख्छौँ धेरै कुराहरूलाई प्राप्तिको रूपमा लेख्न इच्छा राख्छौँ तर इच्छित सबै प्राप्तिहरूलाई लेखनीय हुँदैन इच्छित हुन्छन् लेखनीय नहुन सक्छ लेखनीय नभएको बेलामा लेखनीय नभएको अवस्थामा हामीले त्यसलाई के गर्नुपर्ने भयो त लेखनीय बनाउनको लागि एम्फसाइज गर्नु पर्यो कुन मूल विषयवस्तुलाई मैले जोड दिन खोजेको छु यदि तपाईको मूल विषय अहिले कोभिड-19 को इम्प्याक्ट छ भने इम्प्याक्टलाई जोड दिनु पर्यो कोभिड-19 का प्रकारहरू कोभिड-19 का कजेजहरू हैन कोभिड-19 का प्रभाव क्षेत्रहरू ती कुराहरूलाई एम्फसाइज गर्नु भएन केलाई एम्फसाइज गर्नु पर्यो इम्प्याक्टलाई हैन त्यसको जुन प्रभाव छ त्यो प्रभावलाई चाहिँ जोड दिनु पर्यो त्यो भन्नुको मतलब के भने इम्प्याक्टले के प्रभाव अनि कोभिडले के प्रभाव छोड्यो त हैन मानसिक सामाजिक हैन समस्याको प्रभाव छोड्यो मृत्यु छोड्यो मृत्यु वर्ण गर्नुपर्ने हो हैन अथवा समाजमा एउटा किसिमको कलङ्क छोड्यो धेरै मान्छेले हाम्रो जुन संस्कार संस्कृति छ कोभिड-19 बाट संक्रमित भएको मान्छेहरूलाई चाहिँ अर्कै दृष्टिकोणले हेर्ने हैन त्यो पनि एउटा इम्प्याक्ट हुन्छ हैन अब आर्थिक रूपले हेर्नुहुन्छ भने त्यो त भन्नै परेन हैन मनोसामाजिक रूपले भन्नुहुन्छ भने भन्नै परेन अब हाम्रो अहिले चाहिँ 200 भन्दा कति भयो हैन मृत्यु संख्या
तर मनोसामाजिक प्रभाव यति पर्यो कि हाम्रो चाहिँ अब आत्महत्या गरेको हैन मान्छेहरूको सङ्ख्या नै 25-2400 चाहिँ पुगिसक्यो। किन यस्तो भयो भन्दाखेरि तपाईँले के चिजलाई एम्फेसिस हैन जोड दिन खोज्नुभएको छ, द्याट इज इम्पोर्टेन्ट हैन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भन्नुको मतलब के हो भने अब हाम्रो रिसर्चेबल प्रब्लम अथवा रिसर्चेबल जुन टपिक छ सुरुको हैन अवस्थामा हामी फेरि फर्कौँ। त्यो टपिक चाहिँ मैले त जानी बुझी सबै कुरा हेरेर हैन र फेरि अहिले यहाँलाई नियमै पनि छ के अरे अब एफबी फर्मेटमा जानु हो भने त्यो टपिक हैन 12वटा शब्दभन्दा बढी लामो हुनुहुन्न भन्ने आदि इत्यादि कुरा छन् नि त, विधि विधानका कुराहरू पनि छन् नि त हैन। त्यो कुरा पनि ख्याल गर्नु पर्यो। धेरै लामो टपिक भने तपाईँले बनाउनु मिलेन, किनभने अब त्यो विधि विधान फलो गर्नु पर्यो भन्ने छ कि भन्नुको मतलब के हो भने त्यतातिर पनि तपाईँ जानु पर्यो होइन। त्यो भने त 12वटा शब्दभन्दा लामो बनाउनु मिलेन है, त्यो पनि छ एउटा। त्यसो भएर अब एम्फसाइज गर्दाखेरि तपाईँलाई सजिलो हुने फाइन्डिङहरू डिराइभ गर्न अलिकति सजिलो अलिक सहज हुने एउटा तरिका के छ भने लामो तपाईँको शीर्षक नरोज्नुहोस् होइन। जति लामो शीर्षकहरू रोज्नुहुन्छ त्यसमा महत्त्वपूर्ण थिमहरू पनि बढ्दै जान्छन्। अनि त्यो थिमहरूलाई तपाईँले विभिन्न दृष्टिकोणबाट एनालिटिकल्ली इन्टरप्रेटिभ रूपमा हेर्दै जानुभयो होइन, मिनिङ मेकिङ गर्न खोज्नुभयो भने अनि त्यसको अब्जेक्टिफाई गर्न खोज्नुभयो भने जति धेरै थिमहरू तपाईँको शीर्षकमा हुन्छ, थिम भनेको किवर्ड की कन्टेन्टहरू बन्ने शब्दहरू भनौँ न, त्यो गर्नु लामो बनाउँदै जानुहुन्छ त्यति नै तपाईँको अब्जेक्टिभ्सहरू बढ्दै जाने हो, रिसर्च क्वेसन्सहरू बढ्दै जाने हो र तपाईँको फाइन्डिङ्सहरू पनि ती थिमेटिक कन्सेप्टहरू चाहिँ बढी अथवा त्यो ओरिएन्टेड फाइन्डिङ्सहरू बढाउँदै जाने। त्यसको कारणले गर्दाखेरि हाम्रो फाइन्डिङ्सलाई अर्को तरिका रहेछ होइन, थ्योराइज गर्न नगरिकन थेमेटाइज नगरिकन एम्फसाइज गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको टाइटल ठिकै होइन, ठिकै भनेको संक्षिप्त प्रेसिजनको कुरा हामी गर्छौँ, संक्षिप्तताको कुरा गर्छौँ। र रिसर्च भनेको के हो भने रिसर्च इज प्रेसिजन, संक्षिप्तता हो। रिसर्चमा प्रेसिजन इज सो इम्पोर्टेन्ट होइन। यु हेभ टु अभोइड रिडन्डेन्सी, यु हेभ टु अभोइड रेपिटिसन होइन। यी सबै कुरा चाहिँ छोड्नुपर्छ। त्यो भाषाको पक्ष छँदै चाहिँ होइन, ल्याङ्ग्वेजको पर्सपेक्टिभबाट हामीले हेर्नुपर्ने कुराहरू चाहिँ छन् ती। त्यतातिर अहिले हामीतिर नजाउँ होइन। ल्याङ्ग्वेजको बारेमा म 2-3 कुरा मात्रै अलिकति पछि यहाँलाई निवेदन गर्छु। र तेस्रो अप्रोच भनेको फाइन्डिङ्सको बारेमा के अरे एम्फसाइज अथवा एम्फेसिसको अप्रोच हो। अब एम्फेसिस भनेको के हो त मैले निवेदन गरेँ, हाम्रो विषयवस्तुमा मूल अर्थ राख्ने, बढी माने बोक्ने है, बढी अर्थ बोक्ने त्यस्ता किसिमका धारणाहरू छन् भने ती धारणालाई प्राथमिकताका साथ हामीले फाइन्डिङमा छुटाउनु भएन। अरूलाई छुट्याएर केही पनि फरक पर्दैन। यस्तो हुँदाखेरि तपाईँले 15वटा फाइन्डिङ्सहरू निकाल्ने देख्नु हो होइन, सोच्नु हो। यसो हेर्दैखेरि आफ्नो एनालिसिस अगाडि हेर्दाखेरि होइन, डिस्कसन एनालिसिसहरू च्याप्टरहरू हेर्दाखेरि हरेकलाई तपाईँले पॉइन्ट लगाउनु होला, हो यो चाहिँ फाइन्डिङमा जान्छ भनेर त्यसो गर्दै जानुभएको छ। र त्यसरी अन्तिम अवस्थामा आउँदाखेरि तपाईँसँग 15-20वटा फाइन्डिङहरू भए। तर एउटा फाइन्डिङ डिराइभ गर्ने एउटा तरिका चाहिँ के हो भने तपाईँसँग 4वटा 3वटा 5वटा कतिवटा अब्जेक्टिभ्सहरू छन्, रिसर्च क्वेसन्सहरू कतिवटा छन्, त्यसले पनि यसलाई गाइड गर्ने हो, त्यसले पनि यसलाई डाइरेक्ट गर्ने हो। त्यो डाइरेक्ट गर्दाखेरि हामीले के कुरालाई चाहिँ ख्याल गर्नै पर्यो भने हामीले हाम्रो अब्जेक्टिभ्सहरू र हाम्रो जुन रिसर्च क्वेसन्सहरू छन् त्यो रिसर्च क्वेसन्स र अब्जेक्टिभ्सहरूलाई कम म्यानेजेबल होइन, बढी म्यानेजेबल बनाउने, ती अब्जेक्टिभ्सहरू चाहिँ कम राख्ने हो भने हाम्रो रिसर्चेबल जुन टपिक पनि प्रिसाइजली होइन स्टेट गर्नु पर्यो। बिलिभिङ इन द प्रिन्सिपल अफ प्रेसिजन होइन, त्यो चाहिँ एउटा त्यो हो। र फाइन्डिङ्स भनेको के हो त भने चाहिँ दे डोन्ट स्ट्यान्ड अलोन होइन, निर्विकल्प होइन, निराकार चाहिँ होइन। फाइन्डिङ भनेको फाइन्डिङको आकार हुन्छ होइन, फाइन्डिङको आकार हुन्छ। फाइन्डिङको आकार हुने भएको कारणले गर्दाखेरि हामीले के याद गर्नु पर्यो भने दिस फाइन्डिङ्स आर डेटा ड्रिभन or experience driven or expertise driven है। कुनै न कुनै रूपमा यसको आधार त छ नि त फाइन्डिङ्सहरू, त्यसै त त्यो प्राप्तिहरूलाई निकाल्न त सकिँदैन। त्यो प्राप्तिहरूलाई निकाल्नको लागि या त हामीसँग तथ्याङ्क हुनु पर्यो, जुन हामी एभिडेन्स पनि भन्छौँ। यो चाहिँ माई फाइन्डिङ्स आर एभिडेन्स बेस्ड
माई फाइन्डिङ्स आर डेटा ड्रिभन होइन भनेर मैले भन्नु सक्नु पर्यो एउटा होइन। यो चाहिँ अलिकति मेरो क्वालिटेटिभ पर्सपेक्टिभमा पनि होइन बढी जोड दिएको कारणले गर्दाखेरि माई फाइन्डिङ्स आर मोर होइन एक्सपिरियन्स ड्रिभन होइन एक्सपिरियन्स ड्रिभन पनि हो है मेरो भनेर पनि भन्न सक्नु पर्यो होइन। आई एम अल्सो अ प्रोफेसनल होइन। सो माई फाइन्डिङ्स आर अल्सो बेस्ड अन होइन माई एक्सपर्टिज ड्रिभन पनि हो भनेर भन्न सक्नु पर्यो। त्यसो र फाइन्डिङ्स डोन्ट स्ट्यान्ड अलोन, तिनीहरूको आफ्नो स्वतन्त्र होइन अस्तित्व चाहिँ हुँदैन। तिनीहरूको अस्तित्वभित्र तपाईँको अनुभव, तपाईँको विद्वता, दक्षता र तपाईँले जेनेरेट गर्नुभएको कलेक्ट गर्नुभएको डेटा होइन अथवा इन्फर्मेसन त्यहाँ आउँछ, त्योसँग गाँसिएको हुन्छ, त्योसँग सम्बन्धित हुन्छ। अब त्योसँग सम्बन्धित हुन्छ भन्ने बित्तिकै हामीले के याद गर्नु पर्यो भने फाइन्डिङ्स आर अल्सो रिफ्लेक्टिभ सल्युसन्स होइन। त्यो प्राप्तिले चाहिँ के गर्छ भने अलिकति प्रतिबिम्बको रूपमा हेर्दाखेरि त्यसका समाधानका बाटाहरू पनि कतै कतैबाट हिडन रूपमा होइन व्यक्त रूपमा म भन्दिनँ, हिडन रूपमा होइन यसले यसको कुराहरू गरिरहेको हुँदो रहेछ। त्यसले गर्दा चाहिँ फाइन्डिङ्स आर अल्सो डिफाइन्ड एज एक्सपेक्टेड सल्युसन्स टु यर प्रब्लम। टु यर प्रब्लम भनेको टु आवर टपिक, टु टपिक भनेको टु आवर रिसर्चेबल टपिक होइन। हाम्रो रिसर्चेबल टपिकसँग यसको सिधै होइन सम्बन्ध यसरी यसले बनाएको हुन्छ। त्यसले गर्दाखेरि वाट काइन्ड अफ फाइन्डिङ्स वुड यु लाइक टु होइन अराइभ एट, त्यसो भने होइन प्रश्न चाहिँ यो, तपाईँले यसलाई थ्योराइज गर्न चाहनुहुन्छ कि थेमेटाइज गर्न चाहनुहुन्छ कि एम्फसाइज गर्न चाहनुहुन्छ। एउटा एप्रोच यो। तपाईँले पर्सनल्ली हेर्न चाहनुहुन्छ कि प्रोफेसनल्ली हेर्न चाहनुहुन्छ कि अथवा इन्स्टिट्युसनल्ली हेर्न चाहनुहुन्छ, अर्को बाटो यो। अर्को सुरुमा मैले के निवेदन गरेको थिएँ भने यिनीहरूमा दुईवटा कुरा अनिवार्य रूपमा हुनु पर्यो, एक्सेस र एक्सेप्टेन्स। एक्सेस भनेपछि एक्सेस टु डेटा होइन, जुन डेटाबाट फाइन्डिङ निकाल्नु भएको छ त्यो डेटामा यो पुग्नु फेरि यसलाई फर्कायो भने त्यहीँ पुग्न सक्छ सक्दैन फाइन्डिङले, हेर्नु पर्यो। त्यो धेरै जस्तो फाइन्डिङ्सहरू हाम्रो चाहिँ डेटा ड्रिभन हुँदो रहेछ। डेटालाई आन्तरिकीकरण त गरिएको तर त्यो फाइन्डिङ्सलाई देखिएको जुन भिजिबल डेटा हो त्यो भिजिबल डेटाले चाहिँ सपोर्ट नगरेको त्यस्तो अवस्था हुँदो रहेछ, बुझ्नुभयो हो। त्यस्तो अवस्थामा हामीले ख्याल गर्नुपर्ने कुरा के रहेछ त भन्नुहुन्छ भने होइन, अब डेटा ड्रिभन पनि हो र यसलाई मैले फाइन्डिङ नगरिकन फाइन्डिङभन्दा अगाडिको अवस्थामा लगेँ भने म त्यो डेटामा यसलाई पुर्याउन सक्छु नि त, यसको एन्सर खोज्नको लागि होइन म डेटामा पुग्न सक्छु नि त भनेर यहाँले भन्न सक्नु पर्यो। त्यसले गर्दा त्यो एक्सेसको पाटोबाट सोध्नु पर्यो, अर्को एक्सेप्टेन्सको पाटोबाट पनि सोध्नु पर्यो। मैले यो फाइन्डिङ डिराइभ त गरेँ, यो चाहिँ के हो त, एम आई गोइङ टु लिमिट द फाइन्डिङ टु माइसेल्फ अलोन होइन, अथवा आई एम गोइङ टु मेक दिस फाइन्डिङ्स जेनरली एक्सेप्टेबल, अरूकोलाई पनि यो एक्सेप्टेबल होइन हुनु पर्यो। त्यसो कारण चाहिँ यो एक्सेस र एक्सेप्टेन्स दुईवटा कुराहरू सुरुमा मैले यहाँलाई निवेदन गरेका थिएँ, त्यो कुरा यसमा चाहिँ हुनु पर्यो। र फेरि पनि मेरो होइन निवेदन चाहिँ के हो भने फाइन्डिङ्स होइन दे डोन्ट स्ट्यान्ड अलोन होइन, त्यो चाहिँ अब हामीले बुझेकै कुरा हो। यिनको फाइन्डिङ्सको स्रोत भनेको या त डेटा हो, या त हाम्रो एक्सपिरियन्स हो, या त हाम्रो एक्सपर्टिज हो। हाम्रो एक्सपिरियन्स र एक्सपर्टिज बढी जहाँ होइन उल्लेख हुन्छ अनि त्यो फाइन्डिङ्सहरू बढी क्वालिटेटिभ बन्न जान सक्ने सम्भावना तिनीहरूको त्यो क्षमता बगेको हुन्छ। हाम्रो फाइन्डिङ्सहरू चाहिँ बढी डेटा ड्रिभन हुन गयो भने त्यो भनौँ न फाइन्डिङ्सहरू बढी क्वान्टिटेटिभ नेचरको हुन सक्ने हुन्छ। त्यो भन्नुको लागि चाहिँ दे आर सपोर्टेड होइन एन्ड प्रोटेक्टेड होइन बाई द डेटा होइन, जुन डेटा हामीले चाहिँ माथि छलफल गऱ्यौँ अथवा विश्लेषण गऱ्यौँ र त्यसबाट पनि यो के भएको हुनु रहेछ भने गाइडेड भएको हुनसक्छ। त्यसले गर्दाखेरि भोलि यहाँहरूले डिराइभ गरेको फाइन्डिङ्सलाई कसैले क्वेसन गर्यो भने तपाईँले त्यो क्वेसनको उत्तर दिन सक्नुपर्छ र त्यो उत्तर दिँदाखेरि तपाईँको यी सोर्सहरू यसबाट आएको र मैले यसरी गरेको भनेर भन्न सक्ने अवस्थामा हामीले आफूलाई चाहिँ पुर्याउन सक्नुपर्छ। यो चाहिँ मैले होइन यहाँलाई निवेदन गरेँ।
यति निवेदन गरिसकेपछि मैले अर्को पाटोमा पनि यहाँलाई लानुपर्ने हुन्छ हैन। अर्को पाटो भनेको के हो त भन्नुहुन्छ भने कन्क्लुजन्सहरू भयो। फाइन्डिङ्सहरूसम्म त मूलत के रहेछ, डेटा ड्रिभन हुनै पर्ने रहेछ हैन। अब डेटा भनेको हाम्रो एक्सपिरियन्स पनि डेटा हुनसक्छ, हाम्रो एक्सपर्टिज पनि डेटा हुनसक्छ, र आङ्गिक रूपमा हामीले जुन कुराहरू अहिले गरिरहेका छौँ त्यो आफ्नै डेटा हो भन्ने कुरो त होइन थाहा भइ नै हाल्यो होइन, त्यो त छँदैछ त्यो पनि। अब कन्क्लुजन्स भनेको के हो त हामीले बुझ्ने त अब नेपालीमा त राम्रो छँदैछ है। निष्कर्ष भनेको छ हामीले, निष्कर्ष भने के हो, निष्कर्ष यो भनेर हामीले त्यसलाई परिभाषित पनि गर्नु पर्यो। र यो निष्कर्ष भनेको के रहेछ भने रिसर्चरको जजमेन्ट रहेछ है। कन्क्लुजन्स आर डिफाइन्ड एज रिसर्चर्स जजमेन्ट, रिसर्चरले दिने होइन जुन जजमेन्ट हो त्यही नै कन्क्लुजन चाहिँ हो। र यो मात्र ठाउँ होल रिसर्चमा यस्तो छ जहाँ रिसर्चरले अलिकति इन्डिपेन्डेन्सको होइन भनौँ न स्वतन्त्रताको अनुभव गर्न पाउँछ। यो कन्क्लुजन्स डिराइभ गर्नलाई, कन्क्लुजन्स लेख्नको लागि रिसर्चर अलिकति डह्रो हुनुपर्छ, किनभने कन्क्लुजन्स त निर्णयात्मक हुनुपर्छ नि त। यो वर्णनात्मक हुनु हुँदैन, विवरणात्मक हुनु हुँदैन, व्याख्यात्मक पनि हुनु हुँदैन। हेर्नुहोस् न, यो चाहिँ के मत हुनु पर्यो, जजमेन्टल हुनु पर्यो होइन। अब जजमेन्टल भनेको त के त निर्णयात्मक हो नि त। निर्णयात्मक कसरी हुने, निर्णयात्मक बनाउनको लागि केही आधारहरू चाहिँ छन्। त्यो निर्णयात्मक बनाउनुको लागि हाम्रो भाषाले ठुलो होइन भूमिका खेल्छ कन्क्लुजन्सहरूमा। त्यो हाम्रो सबै रिसर्चका जुन अवयवहरू हुन् सबै रिसर्चरका अवयवमा यो मात्रै यस्तो अवयव हो जहाँ रिसर्चरले अलिकति स्वतन्त्रताको महसुस गर्छ है। अब यो स्वतन्त्रता भनेको फेरि के हो त, अराजकता भनेको होइन। धेरै जस्तो रिसर्चरहरूले के भन्छ भने होइन हामीलाई यो संरचनाबाट फुत्काऊ, हामी चाहिँ अराजकताबाट मुक्त हुन, यो संरचना भनेको अराजकता हो, त्यसले हामीलाई बाँच्छ होइन भन्ने सोच हुन्छ धेरै जसो रिसर्चरहरू। त्यो चाहिँ होइन, त्यसबाट हामी मुक्त हुनुपर्छ भन्ने एउटा सोच छ होइन। एउटा कुनै पनि संरचना हामीलाई चाहिन्छ। अहिले हाम्रो देश कसरी चलिरहेछ, संविधानको संरचना अनुसार चलिरहेछ है। संविधानले एउटा संरचनाको परिकल्पना गर्यो र त्यही अनुसार हामी चलिरहेछौँ। अभ्यास मिठो चितो के हो त्योतिर हामी नजाउँ होइन, त्यो अब हामी सबैले देखिरहेकै कुराहरू छैन, तर एउटा संरचना हामीले फलो गरिरहेका छौँ। र त्यस्तै हाम्रो यो रिसर्चरहरूको जजमेन्टमा पनि हामीले अलिकति स्वतन्त्रता महसुस गर्ने ठाउँ भनेको मेथोलोजीमा पनि होइन है, अगाडिको सुरुका चाहिँ इन्ट्रोडक्टरी ब्याकग्राउन्ड होइन एस्ट्रोसरमा पनि होइन, डिस्कसन च्याप्टरमा पनि होइन, रिभ्यू च्याप्टरमा पनि होइन, फाइन्डिङ्समा पनि होइन, कम हो। अघि मैले भने आफ्नो एक्सपिरियन्सलाई पनि एउटा स्रोत मान्न सकिन्छ है, फाइन्डिङ्स डिराइभ गर्ने एउटा तरिका त्यो पनि हो भनेर मैले निवेदन गरेँ। तर यहाँ चाहिँ आएर होइन कन्क्लुजन्सको फेजमा रिसर्चरले आफूलाई अलिकति रिलिभ के अलि फुक्काफाल होइन महसुस गर्न पाउने ठाउँ, किनभने कन्क्लुजन्समा लेखिएका शब्दहरू उसका आफ्नै हुन्। फाइन्डिङ्समा लेखिएका, थ्योरिटिकल रिभ्यूहरूमा लेखिएका, एनालिसिसमा लेखिएका शब्दहरू अङ्कका हुन्, डिजिटका हुन्, डेटाका हुन्, इभिडेन्सका हुन्, इन्सिडेन्ट्सका हुन्। तर कन्क्लुजन्समा लेखिने शब्दहरू रिसर्चरका आफ्नै हुन्। हालाकि ती शब्दहरू केका प्रतिबिम्बित रूप हुन्, फाइन्डिङ्सकै हुन्, अगाडिका व्याख्याकै हुन्, अगाडिका तथ्याङ्कीय होइन है विश्लेषणकै हुन्। त्यसबाट अलग थलग भएर टोटल्ली एकदम नयाँ, ल मलाई त यहाँ सरले पनि भन्नुभयो कन्क्लुजनमा त भयङ्कर फ्रिडम छ अरे भनेर रिसर्चरलाई चाहिँ होइन त्यहाँ हामीले जे पाए लेख्न पाउने त्यो फ्रिडम छ भनेको हुँदै होइन। तर के छ भन्नुहुन्छ भने द वे द रिसर्चर राइट्स होइन हिज अर हर
कन्क्लुजन चाहिँ दे आर रिलेटिभली इन्डिपेन्डेन्ट। अरू पक्षहरूको तुलनामा यहाँ प्रयोग गरिने जुन भाषा छ, लवज छ होइन, त्यो रिलेटिभली अरू योभन्दा माथिका कम्पोनेन्टहरूमा प्रयोग गर्ने भाषाभन्दा अलिकति फरक हुन्छ। फरक पनि हुन्छ र कन्क्लुजन्स आर डिसिजन्स होइन। सो दे हेभ टु बी रिटन इन डिसाइसिभ होइन स्टाइल। निर्णयात्मक होइन स्वरमा लेखिनु पर्यो, निर्णयात्मक लवजमा लेखिनु पर्यो। अब के हो निर्णयात्मक लवज भनेको? दुई तिनवटा कुराहरू छन्। त्यो निर्णयात्मक होइन कन्क्लुजन्सलाई निर्णयात्मक लवजमा पुर्याउने केही तरिकाहरू चाहिँ छन्। म यहाँहरूलाई तिनै तरिकाहरूको बारेमा अलिकति होइन छलफल होइन गर्न चाहन्छु यहाँहरूसँग। अब यो भनेको मैले यो चाहिँ यहाँको च्याटहरू यताउति हेरिरहेको छैन है अहिले मेरो प्रस्तुतिमा। यहाँ धेरै साथीहरूको च्याट पनि छ है, र सायद त्यो च्याटको व्यवस्था अरू कसै साथीहरूले गरिराख्नु भएको छ कि दिलनाथ सर है, ताकि के क्वेसन्सहरू होइन हामी पछि है छलफलमा लिएर आउँला है। दिलनाथ सर, यो अब च्याट बक्समा भएका अलिक महत्त्वपूर्ण जुन साथीहरूको भनाइ छ नि त है, हात पनि उठाइराख्नु भएको छ। अब मैले अहिले त्यहाँतिर ध्यान दिइरहेको छैन, त्यसो भने सरहरूले त्यो अलिक के क्वेसन्सहरूलाई है यसो नोट गरिदिनु होला र पछि हामी फेरि त्यसलाई छलफलमा चाहिँ लिएर आउँला। अब यति मैले निवेदन गरिसकेपछि मैले कसरी हाम्रो कन्क्लुजन्सलाई निर्णयात्मक स्वरमा लेख्ने त भन्नेतिर यहाँलाई लाग्दैछु। त्यसलाई निर्णयात्मक स्वरमा लगाउनको लागि, लेख्न सक्ने बनाउनको लागि हामीसँग 3-4वटा होइन तरिकाहरू चाहिँ छन्। त्यसको मुख्य तरिका त भाषाकै हो होइन। त्यो भाषा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने भयो त भन्नुहुन्छ भने भाषाको खेल होइन, यहाँलाई थाहै छ है। रिसर्च पनि भाषाकै खेल हो वास्तवमा है। भाषा तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँको रिसर्च बग्ने पनि हो है। त्यस कारणले चाहिँ भाषाको प्रयोग गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। भाषाको प्रयोग गर्दाखेरि तपाईँको आफ्नो इमोसन्सहरू बग्न भएन। तपाईँको नेगेटिभ इमोसन्स, पोजिटिभ इमोसन्स होइन, तपाईँको इमोसनल इन्स्टेबिलिटी भन्छ नि हामीहरू, मनोसामाजिक अस्थिरता, संवेगात्मक अस्थिरताका कुराहरू तपाईँको डिसिजन्समा अथवा कन्क्लुजन्समा होइन देखिनु भएन। फेरि पनि त्यो भन्नुको मतलब के हो त, संवेदनात्मक है कुराहरू चाहिँ त्यहाँ नलेख्नुबाट त्यसबाट निर्देशित भएर तपाईँको है कन्क्लुजन्सहरू नआउन् भन्नुको मतलब के हो त, आखिरमा घुमिफिरी रुम्जाटार भनेको हो नि त। दे हेभ टु बी डेटा ड्रिभन भनेको हो नि त होइन। तर डेटा ड्रिभन भने पनि तपाईँले लेख्नलाई चाहिँ अलिकति छुट्छ भनेको मात्रै हो। त्यसो एउटा संरचना हामीले यो डिसिजन्सहरू, यो कन्क्लुजन्सहरूलाई डिसाइसिभ रूपमा लेख्नको लागि फलो गर्नुपर्ने हुन्छ। त्यो फलो गर्ने मुख्य आधार के रहेछ त भन्नुहुन्छ भने ल्याङ्ग्वेजको। द ल्याङ्ग्वेज हेज टु बी डिसाइसिभ होइन। ल्याङ्ग्वेज जुन हामी छनौट गर्छौँ नि, शब्द छनौट गर्छौँ, हाम्रो वाक्य छनौट गर्छौँ है, अब हाम्रो प्याराग्राफहरू लेख्छौँ हामी है, फ्रेजहरू लेख्छौँ, वाक्यांशहरू लेख्छौँ, यिनीहरू लेख्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू हो, जसलाई अलिकति हामीले ध्यान दियौँ भने हाम्रो कन्क्लुजन्सहरू डिसाइसिभ देखिन्छ। जस्तो एउटा मैले निवेदन गरेँ, एउटा यो जेन्डर रेस्पोन्सिभ हुनु पर्यो, लैङ्गिक होइन जवाफदेही हुनु पर्यो। सर्टेन लैङ्गीय झुकाव चाहिँ हुनु भएन। सर्टेन लैङ्गिक झुकाव हुने बित्तिकै होइन तपाईँले के भन्छ, अनलेस यु आर होइन अ जेन्डर बेन्डर, जेन्डर मेन्डर होइन, जेन्डर बेन्डर हुनुभयो भने लैङ्गिक झुकाव हुन्छ, जेन्डर मेन्डर हुनुभयो भने लैङ्गिक झुकाव कम हुन्छ। यो भनेको के हो, बेन्डर भनेको के हो त, लैङ्गिक जुन दृष्टिकोण छ त्यो अगाडि सिधा हिँड्ने दृष्टिकोण हो क्या। त्यसलाई यसो नुहाउनु भयो भने त्यो बेन्ड हुन्छ क्या, त्यसलाई चाहिँ जेन्डर बेन्डर एप्रोच भन्छ। आफ्नो अनुकूल त्यो होइन लैङ्गिक प्रवाहलाई आफ्नो अनुकूल प्रयोग गर्नुभयो भने द्याट इज जेन्डर बेन्डिङ। जेन्डर बेन्डिङ भनेको के हो त, यसरी गएको छ, सोझो हिँडेको छ त्यो दृष्टिकोण, त्यो गर्दा अब केही अवरोधहरू आए, प्रवाह भए, आक्रमण भए, त्यो भाषा प्रयोग गर्दाखेरि अहिले देखिएको छ मिडियाहरूमा होइन आदि इत्यादि हुन्छ। त्यो भयो भने तपाईँले के गर्नु पर्यो, त्यो खाल्टाखुल्टीलाई सम्याउँदै पुर्दै
हिँड्नु पर्यो, त्यो चाहिँ जेन्डर बेन्डिङ हो। लैङ्गिकतालाई हैन तपाईले ठिकठाक गर्ने के ठिकठाक गर्ने भनेको खाल्टा खुल्टी पुरेर हिँड्ने भनेको। फेरि अर्को तरिकाले ठिकठाक पिटपाट गरेर ठिकठाक हुने होइन हैन, त्यो तरिका होइन। त्यसैले सिधा तरिकाले यहाँहरूले त्यसलाई ठिकठाक गर्दै लैजाने। त्यही हाम्रो दुईवटा दृष्टिकोणहरू के जेन्डर रेस्पोन्सिभ ल्याङ्ग्वेज भनेको जेन्डर बेन्डिङ ल्याङ्ग्वेज हो, जेन्डर बेन्डिङ ल्याङ्ग्वेज चाहिँ होइन। जेन्डर बेन्डिङ भन्ने बित्तिकै तपाईँको आफ्नो आग्रह पूर्वाग्रह होइन विग्रह के हो यी सबै कुराहरू त्यस्तो पर्न गइहाल्छ। त्यसले गर्दाखेरि एउटा ल्याङ्ग्वेजलाई कन्क्लुजनको ल्याङ्ग्वेजलाई डिसाइसिभ ल्याङ्ग्वेजमा रूपान्तरण गर्नको लागि हामीले ख्याल गर्नुपर्ने कुरा के रहेछ त भन्नु भने जेन्डर रेस्पोन्सिभ ल्याङ्ग्वेज प्रयोग गर्ने है, लैङ्गिक मैत्री भन्छौँ नि हामीहरू त्यो भाषा। दोस्रो संक्षिप्तता प्रेसिजनको कुरा। कन्क्लुजन्स भनेको के हो त हस्तकला हो, मजाले कुँदेर होइन अन्तिम रूपमा जुन कला देखिन्छ नि होइन त्यो कला हो। अस्ति नै संसदमा टेकवीर मुखैयाले के भन्नुभयो, मैले बनाएको लोगो यस्तो, सांसदहरूमा पुर्याइएको लोगो अर्कै, सांसदहरूमा पुर्याइएको लोगो भद्दा रहेछ, सांसदहरूले त्यसको विरोध गरे होइन। उहाँले रिफाइन गरेर जुन फाइन ट्युन गरेको भने अहिले हस्तकलाको कुरा गरेँ, त्यो लोगो त सांसदहरूले देखाइकै रहेछ। त्यहाँभित्र केही कुरा थियो होला होइन, त्यो भित्रतिर पसिएन, खालि पनि बाहिरको कुरा बुझियो। त उहाँले के भन्नुभयो भने त्यो कलाकारले टेकवीर मुखिया अब प्रख्यात होइन हाम्रो धेरै जस्तो चाहिँ जुन राष्ट्रिय होइन ऊ छन् आकृतिहरू है तस्विरहरू बनाउने उहाँ नै हो धेरै जस्तो कुराहरू। र उहाँलाई चाहिँ अस्ति चित्त दुखेर उहाँको एउटा इन्टरभ्यू है ठ्याक्कै त्यो कुराहरू चाहिँ देखियो। अब त्यो भन्नुको मतलब के रहेछ त भन्नुहुन्छ भने हाम्रो ल्याङ्ग्वेजमा होइन अलिकति ख्याल गरिएन भने त्यो कतातिर जान्छ होइन भनेर हुन्छ। र त्यसमा संक्षिप्तता असाध्यै महत्त्वपूर्ण कुरा हो। र संक्षिप्तता भन्ने बित्तिकै प्रेसिजन भन्छौँ हामीहरू अङ्ग्रेजीमा होइन। त्यो प्रेसिजन भनेको के भने रिपिटिसन अभोइड गर्नुहोस् है, रिडेन्डेन्सी हुन्छ नि। अब जस्तो भनौँ तपाईँले माथि एउटा वाक्य प्याराग्राफ लेख्नुभयो, अर्को वाक्यमा अर्को प्याराग्राफमा फेरि के भन्नुभयो भने इन अदर वर्ड्स भनेर फेरि दोहोऱ्याउनु भयो होइन। उदाहरणको लागि ल्याङ्ग्वेजमा कुनै कुरा त्यो बेलामा जुन दोहोऱ्याइन्छ जुन बेलामा पहिलाको कुरोलाई चाहिँ बढी जोड दिनुपर्ने हुन्छ, एम्फेसिस होइन दिनुपर्ने हुन्छ। त्योदेखि बाहेक रेपिटेटिभ ल्याङ्ग्वेज भयो भने त्यो रिसर्चको ल्याङ्ग्वेज चाहिँ हुँदैन। र तपाईँको कन्क्लुजन रेपिटेटिभ हुनु हुँदैन। यसको सार त होइन भन्न खोजेको कुरा चाहिँ के भने यो रेपिटेटिभ चाहिँ हुनु हुँदैन मुख्य कुरा। सो इट हेज टु बिलिभ इन द प्रिन्सिपल अफ प्रेसिजन। संक्षिप्तताको कुरा, संक्षिप्तता भनेको भन्न पर्ने कुरा थोरै शब्दहरू कुँदिएका होइन एकदम है सुसंस्कृत सुसभ्य शब्दहरूको चयनबाट लेखिएको कुरा हो। त्यो लेख्नलाई गाह्रो हुन्छ। तर कन्क्लुजनको पार्ट होइन अलिक गाह्रो पार्ट, माथिका होइन जुन विभिन्न पार्टहरू छन् त्योभन्दा अलिक गाह्रो, किनभने यता इट डिमान्ड्स अ लट अफ होइन रिफ्लेक्सन है। र दोस्रो कुरा के भने इट ह्याड टु फलो द प्रिन्सिपल अफ प्रेसिजन। यु डोन्ट ह्याभ टु रिपिट द सेम वर्ड्स एन्ड सेम फ्रेज सेम सेन्टेन्स होइन अगेन। यु ह्याभ टु अभोइड होइन रिडेन्डेन्सी, यु ह्याभ टु अभोइड डुप्लिकेसन होइन। यो कुरा छँदैछ एउटा त्यो। र दोस्रो कुरा चाहिँ के भने यस्ता शब्दहरूको चयन गर्नुहोस् जुन शब्दहरू चयन गर्दाखेरि चाहिँ के हो त थोरै शब्दको प्रयोगबाट धेरै कुराहरू भन्न सकियो। यसलाई त अलिकति रिफ्लेक्सन गर्नुपर्छ, सोच्नुपर्छ, विचार गर्नुपर्छ होइन। र विचार त्यो शब्दहरूसँग अलिकति खेल्नुपर्छ। यहाँलाई थाहै छ हाम्रो यो कवि जगतमा शब्दहरूसँग सबभन्दा बढी खेल्ने कवि नाटककारको नेपाली विषयको साथीहरू हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ बालकृष्ण समूह। सबभन्दा बढी शब्द हेरफेर गर्ने, खेल्ने, चल्ने, कार्केट गर्ने आदि इत्यादि गर्ने होइन अहिलेसम्म जानिएकोमा सबभन्दा बढी केयरमेट गर्ने चाहिँ बालकृष्ण समूह। र उहाँले अन्तिममा जुन शब्द छान्नुहुन्थ्यो त्यो चाहिँ प्रिसाइज होइन ल्याङ्ग्वेज हुन्थ्यो। त्यति मात्रै मैले निवेदन गरेँ। र दोस्रो के हो त भने अर्को भाषाकै हामीले चाहिँ डिसाइसिभ ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि कन्क्लुजन्समा ख्याल गर्नुपर्ने कुरा के हो त भन्छ भने त्यो पोभर्टी सेन्सिटिभ पनि हुनुपर्ने हुन्छ, गरिबीप्रति संवेदनशील हुनुपर्ने, गरिबीलाई गिज्याउने खालको, उडाउने खालको, गाली गर्ने खालको है भाषा तपाईँको कन्क्लुजन अथवा कुनै पनि रिसर्चको कुनै पनि पार्टमा होइन पऱ्यो भने त्यसले तपाईँले नै हानि गर्छ, अरूलाई चाहिँ के गर्दैन।
हानि कसरी गर्छ त भन्छु भने त्यसले तपाईँको बनेको जुन छवि हो त्यो छविलाई चाहिँ बिगारिदिन्छ। दुई तरिकाले, एउटा तपाईँको रिसर्चरको छवि बन्न लागेको त्यसले बिगारिदिन्छ। दोस्रो तपाईँको जुन लेखन शैली छ, एकाडेमिक राइटिङ हुन्छ, प्राज्ञिक लेखनको जुन होइन अभ्यास गर्न खोज्नु भएको छ, त्यो प्राज्ञिक लेखनको अभ्यासबाट अझ अगाडि बढ्न तपाईँलाई चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा यु हेभ टु राइट इन अ वे द्याट होइन यो राइटिङ बिकम्स पोभर्टी सेन्सिटिभ। गरिबीप्रति संवेदनशील हुनु पर्यो, गरिबीप्रति आक्रामक हुनु भएन, गरिबीलाई झिझ्याउनु भएन, गिज्याउनु भएन होइन, र गरिबीलाई चाहिँ प्रहार गर्न चाहिँ भएन। किन यो कुनै पनि गर्दाखेरि गरिबी निवारण हुँदो रहेछ है, बुझ्नु होइन? त्यसको अब जस्तो अब तपाईँसँग अब कुनै कन्क्लुजन गरिबी निवारणसँग सम्बन्धी आयो, गरिबीलाई प्रहार गर्छु भनेर तपाईँले त्यो शब्द चयन गर्नुभयो र यसरी लेख्नुभयो भने त्यसले चाहिँ केही गर्दो रहेछ। यो एउटा चाहिँ स्थापित सत्य हो। र अरू अघि त मैले निवेदन गरेँ, हाम्रो ल्याङ्ग्वेज इमोसनली स्टेबल हुनु पर्यो, संवेगात्मक रूपमा स्थिर। स्थिर भनेको न यो हाइली होइन, हाइली इमोटिभ पनि है, ओभर नेगेटिभ भन्छौँ हामी त्यसलाई होइन, न त हाइली पोजिटिभ पनि होइन, एकदम फुरुङ्ग भएर खुसी भएको बेलामा तपाईँले होइन जुन प्रशंसाका शब्दहरू बहुछार गरिदिनुहुन्छ नि, त्यो पनि होइन। त्यहाँदेखि इमोसनली स्टेबल भनेको हामी नेगेटिभ र पोजिटिभ पनि हुने रहेछ कि हामीलाई त्यहाँको जुन डेटाले जुन कुरो देखाएको छ त्यो देखाएको कुरोलाई हामीले सहज रूपमा लिने र त्यसैलाई स्थापन गर्नको लागि हाम्रो इमोसन्सहरूलाई त्यहाँका शब्दहरूसँग चाहिँ नसाट्ने। अब यसमा अहिले क्वालिटेटिभ रिसर्चमा एउटा ठुलो प्रश्न आएको छ। त्यो प्रश्न ठुलो प्रश्न चाहिँ के आएको रहेछ भन्नुहुन्छ भने क्वालिटेटिभ रिसर्चमा आएको प्रश्न होइन, अब यो चाहिँ सरले यस्तो भन्नुहुन्छ है, यो धेरै हाइली भनौँ न इमोसनली स्टेबल ल्याङ्ग्वेज हुनुपर्छ भन्ने, तर क्वालिटेटिभ रिसर्चमा त रिसर्चरको अब्जर्भेसन, रिसर्चरको एक्सपर्टिज, रिसर्चरको इन्साइट हुनुपर्छ नि त भन्ने कुरा छ कि होइन। त्यो हुनुपर्छ, त्यो सही हो होइन, तर त्यो चाहिँ इमोसनल्ली ट्विस्टेड चाहिँ हुनु भएन। इमोसन्स, हाम्रो जुन इमोसन्सहरू छन् दे आर नट स्टेबल, त्यो स्थिर होइन। कुनै बेलामा स्थिर हुँदैन, when they become positive and when they become negative. हाइली पोजिटिभ भयो भने पनि स्थिर नहुने रहेछ, हाइली नेगेटिभ भयो भने स्थिर नहुने। त्यसो नाइदर पोजिटिभ नट नेगेटिभ गर्ने हो भने के हुन सक्ने भयो? स्टेबिलिटी, स्थिरताको कुरा हुन सक्ने हो, इमोसनल्ली स्टेबल, त्यो चाहिँ हुन सक्ने हो। त्यसोले गर्दाखेरि चाहिँ हामीले कन्क्लुजन्सलाई कसरी हेर्नु पर्यो त भने चाहिँ दे आर आई ओपनर्स चाहिँ हुन्, दे जस्टिफाई, दे भेरिफाई एन्ड दे भ्यालिडेट। तिनवटा कुराहरू चाहिँ यिनीहरूले गर्छन्। एउटा हाम्रो होल जुन होइन शोध कार्य छ, त्यो शोध कार्यमा भनिएका आदि इत्यादि कुराहरू जे छन् त्यसलाई यसले जस्टिफाई गरिदिन्छ आफ्नो होइन निर्णयात्मक शब्द, फ्रेज अथवा अनुच्छेद मार्फतबाट। सो द कन्क्लुजन्स दे आर आई ओपनर्स एन्ड दे जस्ट ट्राई टु जस्टिफाई होइन हो यो। अब तपाईँले जुन कन्क्लुजिभ रूपमा लेख्नु भएको छ यो स्टेटमेन्ट होइन, कन्क्लुजन्स आर अल्सो स्टेटमेन्ट्स, तिनीहरू पनि भनाइ नै हुनुपर्छ। तर यसले के गर्दो रहेछ भने एउटा जस्टिफाई गर्दो रहेछ र अर्को भेरिफाई पनि गर्दो रहेछ। तपाईँ जुन कन्क्लुजनमा आउनु भएन, जस्तो अब कोभिडकै एउटा कन्क्लुजन गरौँ त, COVID-19 इज डिस्ट्रक्टिभ है, एउटा तपाईँको कन्क्लुजन जो आयो COVID-19 इज डिस्ट्रक्टिभ इन नेचर भनेर। अर्को तपाईँको फाइन्डिङ आयो, के आयो भने COVID-19 हेज बिन फाउन्ड टु बी अ किलर डिजिज है। COVID-19 हेज बिन, जे भन्नु छैन, हेज बिन फाउन्ड टु बी अ किलर डिजिज। यो फाइन्डिङको टोनमा भन्नुभयो। माथि चाहिँ डिसिजनको टोनमा भन्नुभयो COVID-19 इज डिस्ट्रक्टिभ इन नेचर भनेर। यो विध्वंसकारी रहेछ, यो धुन्धकारी रहेछ होइन। हाम्रो कथा पुराणीहरूमा धुन्धकारी शब्द छ नि एउटा, त्यो यो धुन्धकारी रहेछ भन्ने तपाईँलाई देखियो नि है। त्यहाँदेखि COVID-19 इज डिस्ट्रक्टिभ इन नेचर भनेको दिस इज योर कन्क्लुजन। तपाईँलाई अब यो डिस्ट्रक्टिभ छ भनेपछि त्यसलाई कसैले च्यालेन्ज गर्न सकेन। यसको प्रकृति नेचर जुन हो नि डिस्ट्रक्टिभै रहेछ है। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ डिस्ट्रक्टिभ छ भनेर तपाईँले भन्नुभयो भने द्याट्स योर कन्क्लुजन। तर यो किलर डिजिज रहेछ
किलर डिजिजको रूपमा देखियो भनेर भन्नुहुन्छ भने द्याट बिकम्स योर फाइन्डिङ। त्यसो भएर द वे यु राइट योर फाइन्डिङ्स एन्ड द वे यु राइट योर डिसिजन आई मिन कन्क्लुजन्स, यो ल्याङ्ग्वेजको है युज असाध्यै महत्त्वपूर्ण चाहिँ छ। त्यो निर्णयात्मक हुने हो कन्क्लुजन्सहरू है। अब कन्क्लुजन भनेकै निष्कर्ष, के हो निष्कर्षै भन्छौँ होइन हामीहरू, हजुर त्यो भयो। अब फाइन्डिङ्सहरूको प्राप्ति हो। तर प्राप्तिको भाषामा तपाईँले चाहिँ निष्कर्षको भाषा होइन मिलाइदिनु भयो भने यो प्राप्ति हो कि निष्कर्ष हो हामीलाई अलिकति अलमल चाहिँ हुन जान्छ। तर निश्चयात्मक भाषामा प्रयोग हुने शब्दावली र प्राप्ति लेख्दाखेरि प्रयोग हुने शब्दावली जुन छन् तिनीहरूमा भिन्नता हुन जरुरी छ। त्यसले गर्दाखेरि मैले भर्खरै जुन हजुरहरूलाई उदाहरण दिएँ कोभिड-19को होइन, एउटै विषयवस्तु त्यही हो नि, थिम त कोभिड-19 हो नि त होइन, मुख्य विषयवस्तु त्यही हो। त्यसलाई हामीले चाहिँ दुईवटा तरिकाबाट लेख्यौँ। एउटालाई कन्क्लुजनको तरिकाबाट लेख्यौँ, जस्तो कि कोभिड-19 इज डिस्ट्रक्टिभ इन नेचर, कन्क्लुजन हो हाम्रो, त्यो सबै कुरा हेरियो देखियो बुझियो होइन, यो डिस्ट्रक्टिभ छ भन्ने कन्क्लुजन आयो। र अर्को तपाईँले हेर्नुभयो बुझ्नुभयो देख्नुभयो सुन्नुभयो होइन, यी सबै कुरा देख्नुभएको छ, तथ्यले पनि देखाइरहेछ होइन, मान्छेहरूको सङ्क्रमितता बढ्दै गएको छ, यो सबै देखिसक्नुभयो भने अनि देन यु राइट होइन इन अ डिफ्रेन्ट साइड, त्यही कोभिडकै बारेमा। सो यु राइट कोभिड-19 हेज बिन फाउन्ड टु बी अ किलर डिजिज है, दिस इज बिकम्स योर फाइन्डिङ। यो त तपाईँहरूको फाइन्डिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कन्क्लुजन्सले आई ओपनरको रूपमा काम गर्ने र तिनवटा तरिकाबाट यसले आफ्नो कन्क्लुजन्सलाई चाहिँ होइन ठिक गर्दछ, सही मानेमा यो लेखिएको छ भनेर भन्दो रहेछ। एउटा जस्टिफाई गर्दो रहेछ, अर्को भेरिफाई होइन, हाम्रो योभन्दा अगाडि चाहिँ जुन व्याख्या विश्लेषणले देखाएको अवस्थिति छ त्यो अवस्थितिलाई चाहिँ भेरिफाई गर्दो रहेछ, ए त्यो भनिएको कुरा ठिक छ भनेर। अर्को भ्यालिडेट होइन, यसमा भनिएको कुरामा चाहिँ यो सत्यता छ होइन, यसमा यो जुन निरन्तरता कुरा यसले गरेको छ त्यो ठिक छ भनेर भ्यालिडेट पनि गर्नु हुँदो रहेछ। अब यसले गर्दाखेरि चाहिँ म अब लगभग अन्त्यतिर आएँ, यहाँको धेरै म डिस्टर्ब गर्दिनँ। अब त्यसो भने फाइन्डिङ्स र कन्क्लुजन्समा भिन्नता के है, फाइन्डिङ्सको कुरा मैले हजुरलाई बताएँ छोटकरी, कन्क्लुजन्सको बारेमा पनि बताएँ थोरै होइन। र अब त्यसो भने फाइन्डिङ्स र कन्क्लुजनको बिचमा सारा त मूलत भिन्नताहरू के छन् त? अन्त फाइन्डिङ्स चाहिँ अब्जर्भ, कन्क्लुजन्स चाहिँ दे आर नट रेकमेन्डेसन्स है, कन्क्लुजन्स आर नट रेकमेन्डेसन्स। फेरि हामीले यो कुरा ख्याल गर्नुपर्छ है, रेकमेन्डेसन हामी के गर्छौँ भन्ने कुरा फेरि पछि होइन छलफल गरौँला। सो कन्क्लुजन्स आर नट रेकमेन्डेसन्स, एउटा हाम्रो भिन्नता। फाइन्डिङ्स आर अब्जर्भ, फाइन्डिङ्स आर अल्सो फाउन्ड होइन, एन्ड फाइन्डिङ्स आर अल्सो नोटेड, फाइन्डिङ्स आर सिन, फाइन्डिङ्स आर फेल्ट, and findings are also experienced. There are conclusions, they are not recommendations, and there are no prescriptions in conclusions. Conclusions में prescription चाहिँ हुँदैन, प्रेस्क्राइब गर्छौँ हामीहरू होइन, त्यो राइट के अरे डक्टरको चाहिँ प्रेस्क्रिप्टिभ नोट चाहिँ कन्क्लुजन होइन, रेकमेन्डेसन्स औषधिहरूले प्रेस्क्राइब गर्छ हजुरहरूलाई, हामीलाई, मलाई, सबैलाई होइन, त्यो प्रेस्क्रिप्सन हो। बट कन्क्लुजन्स आर नट प्रेस्क्रिप्टिभ इन नेचर, प्रेस्क्रिप्सन होइन। अनि यो डुज र डन्ट्सको कुराहरू चाहिँ कन्क्लुजनमा हुँदैन, यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने भाषामा, त्यस्तो टोनमा, त्यस्तो आशयमा हाम्रो कन्क्लुजन्सहरू लेखिनु हुँदैन है। र कन्क्लुजन्स आर इनसाइड अफ द रिसर्चर, उसको अन्तर्सोचको कुराहरू। मैले सुरुमा हजुरहरूलाई के निवेदन गरेँ भने कन्क्लुजन्स मात्रै एउटा यस्तो ठाउँ हो जहाँ त्यो रिसर्चरले अलिकति स्वतन्त्रताको होइन महसुस गर्छ, अर्थात् लेखन स्वतन्त्रताको कुरा गरेको होइन, आफ्नो शब्द चयन गर्न पाउँछ। तर त्यो शब्द चयनको सेरोफेरो त फेरि त्यही अगाडिको एभिडेन्स होइन, त्यही इभेन्टहरू त्यही डेटाहरू हुनुपर्छ, त्यो त छँदैछ त्यो होइन। त्योभन्दा अलिकति माथि खुलेर लेख्ने स्वतन्त्रता उसले यसमा पाउँछ। त्यसो भएर conclusions are insight of the researcher and they are indicative and verifiable. Conclusions लाई भेरिफाई गर्नुपर्ने हुन्छ।
इम्प्लिकेसन्सलाई भेरिफाई गर्न गाह्रो हुन्छ। अब कन्क्लुजन्स र इम्प्लिकेसन्समा मैले फेरि त्यही कुरा हजुरहरूलाई भन्नुपर्ने हुन्छ होइन। अब इम्प्लिकेसन्सको रूपमा यदि यहाँले लेख्नुभयो, धेरैले चाहिँ इम्प्लिकेसन्स र रेकमेन्डेसन्सलाई उस्तै ठान्दछन् होइन, जुन चाहिँ होइन। Recommendations are actions, implications are potentials, होइन, potentials for actions. दुईटा कुरा छ होइन। Recommendations are actions, implications are potentials for action. एक्सनको लागि हुन सक्ने होइन उपादेयताहरू हुन्, तर रेकमेन्डेसन्स र उपादेयता होइनन्। Recommendations are actions. Implications are potentials for actions. Potential छ त्यहाँ, त्यो पोटेन्सियल छ है भनेर हामीले इम्प्लिकेटिभ टर्ममा लेख्न चाहिँ गाह्रो हुन्छ। सबभन्दा गाह्रो लेख्नलाई चाहिँ हामीलाई कन्क्लुजन्स भन्दा पनि इम्प्लिकेसन्सहरू हो। इम्प्लाइड भन्छौँ नि हामीहरू, अव्यक्तताको कुरा गर्छौँ नि त्यहाँ होइन, एक्सप्लिकेट इम्प्लिकेट होइन भन्छौँ नि हामीहरू, अव्यक्तताको कुरा गर्छ। तर त्यो अव्यक्तताभित्र के लुकेको हुन्छ भने उपयोगिताको कुरो पनि लुकेको हुन्छ, उपयोगिताको कुरो पनि त्यहाँ लुकेको हुन्छ। इट्स देयर, तर लुकेको हुन्छ भने मैले उजागर रूपमा रेकमेन्डेसन आउने, अव्यक्त रूपमा के आउने हो, इम्प्लिकेसन। त्यसले गर्दाखेरि हामीले अब कन्क्लुजन्स, फाइन्डिङ्स, कन्क्लुजन्स, इम्प्लिकेसन्स, फाइन्डिङ्स, कन्क्लुजन्स, रेकमेन्डेसन्स, इम्प्लिकेसन्स, यी कुराहरू लेख्दाखेरि यिनीहरूको हाम्रो वर्ण विन्यासले त छुट्टै भन्ने भइहाल्यो होइन। यिनीहरूको रूपरङ्ग पनि अलिकति केलाउनु पर्ने हुन्छ। रूपरङ्गले पनि होइन यो विविधता छ भन्ने कुरालाई स्पष्ट होइन देखायो। अब मैले हजुरहरूलाई अन्तिममा एउटा निवेदन के गर्छु भने, यो रिसर्च भनेको कस्तो रहेछ त भन्नुहुन्छ भने, एउटा अङ्ग्रेजी उखानबाट म होइन आफ्नो प्रस्तुतिलाई अन्त्य गर्न चाहन्छु। वर्क हार्ड इन साइलेन्स। रिसर्चमा चुपचाप तपाईँले काम गर्नुपर्ने हुन्छ, चुपचाप काम गर्नुपर्ने हुन्छ। लेट सक्सेस स्पिक लाउड। जब रिसर्चको फाइन्डिङ आउँछ, कन्क्लुजन लेख्नुहुन्छ, इम्प्लिकेसन्सहरू लेख्नुहुन्छ, देन यु हेभ टु स्टार्ट स्पिकिङ लाउडली। चुपचाप काम गर्नुहोस् एज ए रिसर्चर। फाइन्डिङ आइसकेपछि तपाईँको धेरै कुरा त उजागर भइसक्ने हो नि त। जब त्यो फाइन्डिङ आउँछ, द्याट इज योर सक्सेस, द्याट बिकम्स अ सक्सेस, एन्ड लेट सक्सेस स्पिक लाउडली। अनि त्यस पछाडि हाम्रो अनुसन्धानको के हुन्छ, डिसेमिनेसन हुन्छ, त्यो सक्सेस हो, प्रबोधीकरण हुन्छ, अरूलाई थाहा हुन्छ, त्यो पनि सक्सेस हो, अरूले कोट गर्नुहुन्छ, रेफर गर्नुहुन्छ, त्यो पनि सक्सेस हो है। र तपाईँको रिसर्च यस्तो बनोस् जुन धेरैको लागि कोटेबल, रेफरेबल बनोस्। त्यो कहाँ आएर ठोकिन्छ त्यो कुरो? द वे यु फाइन्ड, यु डिराइभ फाइन्डिङ्स फर योर स्टडी होइन, फ्रम योर स्टडी फर योर स्टडी होइन, बेस्ड अन द डेटा, योर एक्सपर्टिज एन्ड योर एक्सपिरियन्स। र यसैले तपाईँको भिजिबिलिटी, तपाईँको सादृश्यतालाई चाहिँ स्थापित गरिदिन्छ। मैले माथि मेथोडोलोजीलाई गाली गरे होइन, एनालिसिसलाई गाली गरे पनि होइन, इन्ट्रोडक्सनलाई गाली गरे पनि होइन, अब्जेक्टिभलाई गाली गरे पनि होइन, तर तपाईँको सादृश्यता, भिजिबिलिटी भन्ने जुन कुरो छ नि, त्यो केले स्थापित गरिदिने हो? फाइन्डिङ्सले र कन्क्लुजनले। हस्, मैले अहिले यति नै निवेदन गरेँ। अब यहाँहरूको के छन् है, दिलनाथ सर? हस्, धन्यवाद धन्यवाद आदरणीय बासु सर। सरको सुन्दर र गहकिलो प्रस्तुतिकरणको लागि लगभग हामीलाई 2.5 घण्टासम्म